मन्थली बेसीले आफ्नो त्यो गाउँले चरित्र गुमाएको छ जुन मेरो प्रिय थियो। 45 सालमा सदरमुकाम बनेपछि माओवादी आर्किटेक्ट डाक्टर बाबुराम भट्टराईले प्रारम्भिक टाउन प्लानिङ गरेको मन्थली बजार अनेक संशोधनपछि हेरि नसक्नु सुँगुरको खोर जस्तो स्लम भएको छ। तैपनि म मन्थलीकै गाउँ बेसीको सेरोफेरोमा बाँच्न र मर्न चाहन्छु। अतः मौका पाउन साथ म मन्थली र रामेछापको आफ्नै बलबुताले गर्नुपर्ने र गर्न सकिने विकासको खाका सोच्न लागे। त्यो मौका मलाई 39 सालतिर मात्र जुर्यो जुन चालु छ। म बाँचुन्जेल त्यहाँ मेरो आत्मा र सकेको लगानी रहिरहनेछ। जनकपुर एसएलसी को रिजल्ट भयो, पास भएँ। पब्लिक साइन्स कलेज अहिलेको अमृत साइन्समा पढ्न लागेँ। दोस्रो वर्ष दिनुपर्ने आइएससी फाइनल दिएन र तेस्रो वर्ष पनि दिएन अनि म बिग्रेँ। मेरो नियमित पढाइ भत्कियो। म भत्किएँ। न भत्किएको भए म लेखक हुने थिएन। एकातिर म औसत विद्यार्थी वा त्यस उमेरको औसत मान्छेका रूपमा भत्किन थालेँ भने अर्कातिर बिस्तारै मान्छे र लेखक बन्न थालेँ। न भत्किएको मान्छे हुँदैन, लेखक त हुँदैन। र म पुगेँ जनकपुर, जहाँ भाइ बहिनीसँग आमा बाबा बस्नुहुन्थ्यो। मैले पढाइ छाड्न चाहेको थिएन। म भुस्कोल विद्यार्थी पनि थिएन, औसतभन्दा बेसै थिएँ। तैपनि मेरो पढाइ भत्किएको थियो। परिस्थितिले मेरो पढाइ बिगारेको थियो। त्यसले मलाई तोड पार्यो। मैले आफैलाई सोधेँ, नियमित पढाइको लक्ष्य के हो? अन्तर्मनले भन्यो, नियमित पढाइको अन्तिम लक्ष्य टल्किने प्रमाणपत्र हो। पढाइले प्रमाणपत्र दिन्छ। प्रमाणपत्रले गेट पास। गेट पास जति चम्किलो भयो, मौका पर्दा उति गतिलो ठाउँ जुर्छ, गतिलो जीविका जुर्छ। नामी संस्थाको प्रमाणपत्र पनि योग्यताको कसी हुँदैन, तर त्यसले त्यो भान भने पार्छ। योग्यता मान्छेमा हुन्छ, कागतको टुक्रामा होइन। योग्यता न गेट पासले पुर्याएको ठाउँले, न गुरुले वा अरू कसैले दिन्छ। राम्रा गुरुले राम्रो वातावरण, राम्रो पढाइ, ज्ञानको राम्रो स्रोत र राम्रो बाटो देखाउनसम्म सक्छन्। योग्यता रगत पसिना बगाएर आफैले नै आर्जन गर्ने कुरा हो। आफ्नो योग्यता बनाउने वा बिगार्ने आफूले मात्रै हो। विवेक र परिश्रमको कत्रो भाँडो बोकेर कति योग्यता र क्षमता उसार्ने हो र कसरी उच्चतम उपयोग गर्ने हो, त्यो आफ्नै भित्री मनको प्राथमिकता र प्रतिबद्धतामा भर पर्छ। कुनै पनि स्कुल, कलेज, विद्यालयले जीवनको शिक्षा दिँदैनन्, त्यो जीवनको पाठशालाले मात्र दिन्छ। त्यो कुरा मैले तिनैताका पढेका गोर्की र मार्क ट्वेनका जीवनी र उनीहरूको साहित्यबाट पनि बुझेँ। डिग्री भनेको नक्कली दाँत जस्तै हो, हुँदा राम्रो हुन्छ। अनि म आफै आफ्नो योग्यता बनाउन लागेँ। जे पायो जति पायो पढ्न लागेँ। मैले अलिअलि भए पनि अक्षर जानेको थिएँ। अक्षरहरूको संयोगले बन्ने शब्द जानेको थिएँ, अरू केही जानेको थिएन। त्यसैले शब्दकै साधना गर्न लागेँ, शब्दको परिष्कार गर्न लागेँ। मेरो जे हो शब्द हो। शब्दले म आफ्नो संसार बनाउन लागेँ। शब्द मेरो जीवन हो, शब्द मेरो संसार हो, शब्द मेरो मुक्ति हो। बाबालाई आफ्नो मेलोमा लागिसकेका छोराहरूको आश थिएन। त्यसैले तिनताका उहाँले जनकपुरमा बुढेसकालको आश्रयस्थल बनाउनु भएको थियो। भन्नुहुन्थ्यो, अङ्ग्रेजी शिक्षा स्वार्थी हुन्छ। अङ्ग्रेजी पढेका मान्छे ज्यादै मतलबी हुन्छन्। तिमीहरू सब मतलबी हुने लाइनमा छौ। बाले मलाई दोमनाथ, इष्टनाथ दाईहरू कहाँ बसेर अङ्ग्रेजी पढ्न काशी पठाउन लाग्नु भएको थियो। मैले जान मानिन जाति गरेछु। उहाँहरू किन काशी बस्नु भएको? मैले सोधेँ। उहाँले भन्नुभयो, मेरो हजुरबा जीवनाथ कान्छो, उहाँका दाई पुण्यशील काशीवास गर्न जानुभयो। उहाँको स्याहार सुसार गर्न गएका छोरा पनि उतै बसे। अचेल कता छन् त? मैले सोधेँ। उहाँका सन्तान अचेल विराटनगरतिर घरजम गरेर बसेका छन्। उहाँ आमालाई भन्नुहुन्थ्यो, बुढेसकालमा हातखुट्टा नचल्ने भएर बाँच्नु नपरोस्। पर्यो भने छोराहरूले तँलाईसम्म हेर्लान्, मलाई हेर्लान् भन्ने आश छैन। बुढेसकालमा सन्तानबाट केही पाइयो भने तरकारी किन्दा फोसामा पाइने एकमुठो धनिया जस्तै ठान्नु। त्यो उहाँको जीवनको निष्कर्ष थियो। हातखुट्टा चल्दा चल्दै जाने उहाँको इच्छा 87 वर्ष पुगेपछि पुरा भयो। एक दिन पनि थला नपरि जानुभयो। जनकपुरको त्यही वृद्धाश्रममा राखेर उहाँ आफ्ना 10 मध्ये राइट अफ गर्न अर्थात् निकममा ठहर गरेर मायाको लगत कट्टा गर्न बाँकी 2 सन्तान कान्छी छोरी विजया र कान्छो छोरो समीरलाई पढाउँदै हुनुहुन्थ्यो। काठमाडौँको पढाइ बेचैमा छाडेकाले उहाँले मलाई पनि निकममा ठहर गरिसक्नु भएको थियो। तर म जे भए पनि लाज पचाएर भाइ बहिनीको लाममा थपिएको थिएँ। यसरी संयोगले म काठमाडौँको पढाइ बिगारेर जनकपुर पुगेको थिएँ र त्यही संयोगले मेरो जीवनमा फरक पारेको हो।
मेरो जनकपुरवास अनेकौं सम्पर्क, संयोग, वियोग, स्वीकार, अस्वीकार र पीडाजनित आत्मचिन्तनको सघन दुःख सुखात्मक सन्धि संक्रमणकाल थियो। ती सबै मिलेर मलाई अनेकौं तीव्रतम अनुभूति दिए र मेरो प्रारम्भिक साहित्यिक र राजनीतिक चेतना अनि जीवनोद्देश्य र स्ववास्तविकताको समेत जग हाले। जनकपुरका ती सघन अनुभूतिहरू कति बेला छारेरोगको मूर्छा वा औलोको तीव्र कामजरो जस्ता पनि हुन्थे। औलोले वर्षौं पीडित पनि भए। औलोको कामजरो र मानसिक कामजरो मिसिन्थे र आपसी सहसम्वर्धन गर्थे। तिनको त्यो सिम्बायोसिस मलाई असह्य हुन्थ्यो। त्यस्ता आक्रमणबाट मुक्त भएपछि म गलित पलित हुन्थे। मन फेरि रित्तो हुन्थ्यो अनि चिन्तनको अर्को क्रम सुरु हुन्थ्यो। त्यसबेला यिनको एकल प्रभाव धान्न पनि मेरो कलिलो मन र मथिङ्गललाई निकै कठिन थियो। तर सबै किसिमका मानसिक, पारिवारिक र राजनीतिक थोक प्रभावहरू एकमुष्ट थेग्नु परेको थियो। पछि यिनै सघन आत्मानुभूतिहरू मेरो भिजन, भविष्य दृष्टि वा जीवन दृष्टिका आधार भए। यसै कालमा म जीवन र जगतबारे बढी जिज्ञासा राख्न थाले। साहित्य र जीवनको अध्ययन, चिन्तन, मनन र लेखन मार्फत र पूर्ववर्तीहरूका पुस्तक र जीवितहरूको जीवन यात्राको अवलोकन, अध्ययन, मनन र उनीहरूसँगको विचार विमर्शबाट त्यसले मलाई आफ्नै मात्र कायाको माया र स्वार्थभन्दा बाहिर निस्कन र सोच्न बाध्य गरायो। मैले आफ्नो पीडामा अरूको पीडा पनि पाउन थाले र अरूको पीडामा आफ्नो त्यही स्वानुभूतिले, त्यही सोचले मलाई त्यो बनायो जे म आज छु, जे सोच्छु, जे भन्छु, जे गर्छु र जे मेरो साहित्य छ। जीवन र जगतबारे बहुप्रचलित दार्शनिक र राजनीतिक सिद्धान्तहरूले मलाई आकर्षित गरेनन्। सिद्धान्त र दर्शन बग्रेल्ती छन्। जे खोज्यो त्यही पाइन्छ। जेको पनि समर्थन वा खण्डन गरे हुन्छ। मान्छे जे चाहन्छन् त्यो अगाल्छन् र बाँकी मिल्काउँछन्। मेरो सबभन्दा ठुलो गुरु जीवनको यथार्थ हो, सम्भवतः सबैको हो। गीता भन्छ, इन्द्रियहरूभन्दा पर मन, मनभन्दा पर बुद्धि र बुद्धिभन्दा पर आत्मा छ। गीतामै कृष्ण इन्द्रियहरूमा मन हो भन्छन्। धम्मपद भन्छ, मन नै सबै थोक हो। पतञ्जलि भन्छन्, सबै थोकको मूल चित्त वृत्ति हो। आदि शङ्कराचार्य निर्वाण शतकमा मनका सबै पक्षलाई जनाउन मन, बुद्धि, चित्त, अहङ्कार भन्छन्। यिनमा विवेक र विचार कहाँ पर्छन् थाहा छैन। कतै न कतै पर्नुपर्छ। जनकपुरका ती दिनमा मेरो विवेक, विचार, मन, चित्त रित्तो थियो। ममा अनेकन सुनामी चलिरहेका थिए। सबै किसिमका विचार, चिन्तन र अनुभव गर्ने जिज्ञासा र उत्सुकता थियो। मेरो मन प्रत्येक कुराको खुला प्रयोगशाला बनेको थियो। सदा चाहिँ त्यसबेला पनि नेपाल घेर्ने छिमेकीहरू र संसारैको मालिक हुन खोज्ने महाशक्तिहरूको नेपालभरि स्वयं नेपालभन्दा पनि बढी तीव्र चाख र उपस्थिति थियो। सदा चाहिँ नेपालमा तिनका आधिकारिक, अनाधिकारिक सञ्चार, विचार र कार्यक्रमहरू क्रियाशील थिए। सदा चाहिँ कति नेपाली राजनीतिक नेता कार्यकर्तालाई ती विदेशी शक्तिहरूले किनेका थिए। संसदीय व्यवस्था खुइलिँदै थियो र पञ्चायती जवानीमा रङ्ग चढ्दै थियो। समस्त राजनीतिक अभ्यास विभिन्न छविहरूसहित मूलतः राजावादी, काङ्ग्रेसी र वामपन्थी धारमा विभक्त थियो। वामपन्थीहरू रुसी र चिनिया धारमा बाँडिएका थिए र एकले अर्कालाई गद्दार भन्थे, सक्दो निन्दा गर्थे। सदा चाहिँ नेपाली राजनीतिक मानसिकतामा व्याप्त हुने भारत, चीन, रुस र अमेरिका परस्तीका यथार्थ र विवाद तीव्र थिए। सीमानावारी निर्विकल्प पञ्चायत थियो। माओवाद, नक्सलवाददेखि प्रजातन्त्रवादसम्मका सबै प्रतिपक्षी राजनीतिक विकल्पहरू सीमानापारी भारतमा थिए। सबैजसो प्रमुख राजनीतिक नेताहरू सीमानापारीका सहरहरूको परिक्रमा गरिरहन्थे। युवाहरूलाई बटुलेर आफ्नो मतको शिक्षा दीक्षा दिन्थे। विद्रोहको आह्वान गर्थे। सीमानावारी पारीको सञ्चार र सम्पर्क बेरोकटोक थियो। विकल्प रहित पञ्चायतमा कुनै पनि तहका पञ्चलाई आस्था थिएन। सबै नौटङ्की राजाको नाममा राजा रिझाउन चलिरहेको थियो। राजनीति कमाउने मेलो थियो। बडे नेताहरू आफ्ना हिसाबले कमाउन लागेकै थिए। छोटे नेताहरू नयाँ मुल्लाले जस्तै 9 चोटि नमाज पढ्थे अथवा नयाँ जोगीले जस्तै बढी खरानी घस्थे, गफ बढी गर्थे। काम अपवाद थियो। कठघराका चिया पसलहरूमा, फरीको लागेका छाप्रे भट्टीहरूमा, चमेना घरहरूमा हुने अनन्त छलफल र बहसको नाममा दिन कटाउने, खानपिन गर्ने र साँझ झम्काउने मेलो हुन्थे। यिनमा विकल्पको खोजी गरिन्थ्यो, तर निष्कर्ष एउटै हुन्थ्यो, सबको आफ्नै मत ठिक, अरू सबका मत
पेठिक सबै पञ्च नेपाली सबै नेपाली पञ्च भन्ने पञ्चहरूले राजा रिजाउन आविष्कार गरेको विदूषक वाक्य पछि बनेको हो, तर त्यो भावना उही बेलादेखि प्रबल थियो। जो पञ्चको विरोध गर्थे ती काङ्ग्रेस हुन्थे, जो काङ्ग्रेसको पनि विरोध गर्थे ती वामपन्थी हुन्थे, जो एक थरी वामपन्थीको विरोध गर्थे ती अर्का थरी वामपन्थी हुन्थे, रुसपन्थी वा चीनपन्थी, जो एकअर्काका बाप बैरी थिए। अरू दलहरूसँग बहस गरे पनि यी दुई थरी वामपन्थीहरू एक अर्कालाई गाली गलौज गर्थे। जो लकीरको फकीर थिएन र वामपन्थी लगायत सबैको विरोध गर्थ्यो त्यो सिद्धान्तहीन पेद नभएको लोटा हुन्थ्यो, जस्तो म। राजनीतिक सिद्धान्त बट्टामा बन्द संकीर्ण मानसिकता हो। सिद्धान्तको बट्टामा कैदी नभई सक्कली सिद्धान्तवादी भइँदैन। कडा सिद्धान्तवादी हुन नेताले पार्टीले तोकेको गोरेटो भन्दा दायाँ बायाँ नगर्ने लकीरको फकीर हुनै पर्छ। विवेक र सिद्धान्तको इन्भर्स कोरिलेसन अथवा विपरीत परस्परता हुन्छ। पूर्ण सिद्धान्तवादी पूर्ण विवेकहीन हुन्छ। औसत राजनीतिज्ञले सिद्धान्तको बट्टा चिन्ने तालिम पाएको हुन्छ। बट्टा मात्र जान्दछ, बट्टा बाहिरको कुरा चिन्दैन, बुझ्दैन। म बट्टामा बन्द हुन चाहन्नथे, त्यसैले सबैको बाहिरी पाटोमा पर्थेँ। मेरो सबैसँग मैत्री थियो, तर कुरा कसैसँग पनि मिल्दैनथ्यो। म भन्थेँ चीनमा खान पाइन्छ होला, बोल्न पाइन्न। भारतमा बोल्न पाइन्छ तर खान पाइन्न। नेपालमा खान पनि पाइन्न, बोल्न पनि पाइन्न। हामीलाई खान पनि पाइने, बोल्न पनि पाइने परिपाटी चाहिन्छ। यो कुरा म राजनीतिमा क्रियाशील र आफूलाई बौद्धिक भन्ने साथीहरूलाई पनि बुझाउन सक्दिनथे। म कुनै पनि पार्टीमा नलागेको काँचो केटो ठहरिन्थेँ र मेरा विचारले गम्भीरता पाउँदैनथे। बढीमा म उदयमान लेखक थिएँ जसको विचारको कुनै मूल्य थिएन। उनीहरू सहानुभूतिपूर्वक भन्थे लेखक भनेको कल्पना लोकको प्राणी हो, बिचरालाई सांसारिक यथार्थ के थाहा। त्यस बेला म बच्चा थिएँ। आज बुढो भइसक्दा पनि मलाई उनीहरूको त्यो गहन सांसारिक यथार्थ अझै राम्ररी थाहा छैन। 2022 सालतिर अहिलेका प्रख्यात आख्यानकार मनु ब्राजाकी उस बेला उदयमान प्रतिभा थिए। कुरा मिल्ने उनै एकजना भए। उनी दारूको सुरुको र चुरोटको सर्कोसँग राजनीति, द्वन्द्वात्मक भौतिकवाद र साहित्यको चर्चा गरेर थाक्दैनथे। हामी छिट्टै घनिष्ठ भयौँ। जनकपुरका दिनहरूमा मनु र मेरो घनिष्ठ साहित्यिक वैचारिक सहयात्रा र सोच नेपालमा साम्यवादी छापामार युद्धको सैद्धान्तिक मात्र होइन, त्यसको क्रियान्वयन थाल्ने चरणसम्म पुग्यो। मनु र मैले सिमाना पारी बस्ने डुल्ने सर्वोच्च साम्यवादी गुरु नेताहरू पुष्पलाल र तुलसीलाललाई दरभङ्गा गएर भेट्यौँ। घण्टौँ घण्टा उनीहरूका विचार बुझ्यौँ, तर कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य भएनौँ। जस्तो भए पनि आफ्नै सङ्गठन बनाउने निधो गर्यौँ। सकेसम्म इस्पाती समर्थकहरूको सानो समूहबाट थाल्ने रणनीति बनायौँ, किनभने हामी भूमिगत सङ्गठन बनाउँदै थियौँ। हामीले चिनेका र पत्याएका त्यस्ता मान्छे सिङ्गै 2 जना आफै मात्र थियौँ। विधान बनायौँ। हामी दुवै संस्थापक भयौँ। सङ्गठनको नाम राख्यौँ कम्युनिस्ट समाज। कम्युनिस्ट समाजसँग गद्दारी गर्नेलाई मृत्युदण्डको प्रावधान राख्यौँ। हामीले आफ्नै मत प्रतिपादन गरेका थियौँ। कम्युनिस्ट पार्टीको लक्ष्य राज्य सत्ता हत्याउनु हुन्छ अनि नेतृत्ववर्ग रुस र चीनमा जस्तो सत्ताका लागि आफै लड्न लाग्छन्। पार्टीमा नेतृत्वको होड र फुटजुटको समस्या हुन्छ। लेनिन, स्टालिन र माओ सबै पार्टीकै कारणले संकीर्ण भएका हुन् र जुटफुट भएको हो। हाम्रो सङ्गठन पार्टी होइन, समाजमुखी हुनुपर्छ। अन्तमा वर्गविहीनता प्राप्त गर्नुपर्ने समाजमा हो। पार्टीमा वर्गीकरण, तहीकरण र ध्रुवीकरण अनिवार्य हुन्छ। सक्कली कम्युनिस्टले फ्रम इच अकर्डिङ टु हिज एबिलिटिज एन्ड टु इच अकर्डिङ टु हिज निड्स, हरेकबाट उसको योग्यता अनुसार र हरेकलाई उसको आवश्यकता अनुसार भन्ने कार्ल मार्क्सको महामन्त्र आत्मसात गरेको हुन्छ। त्यो गरिसकेपछि कार्यकर्ता सन्त कम्युनिस्ट हुन्छ। त्यसले सन्त समाज बनाउँछ। यो कुरा हामीले हाम्रो सङ्गठनमा पहिलो दिनदेखि नै लागू गर्नुपर्छ भन्ने सोच्यौँ। हामी सत्ता हत्याउन मात्र होइन, समाजको रूपान्तरण गर्न चाहन्थ्यौँ। नयाँ समाज निर्माण गर्न चाहन्थ्यौँ। त्यो मूलभूत आदर्श नाउँले नै बताउन सक्नुपर्छ भनेर हामीले हाम्रो सङ्गठनको नाउँ कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट समाज राखेका थियौँ। बाबाको नाउँमा लाइसेन्स भएको मैले चलाउने गरेको टोटावाल बन्दुक हाम्रो छापामार युद्धको पहिलो हतियारका रूपमा छानियो। एक साँझ म त्यो बन्दुक 3 ठुन्कामा फुकालेर छापामार युद्धका लागि समर्पण गर्न घरबाट चोरेर लाँदै थिएँ। नसोचेको अवस्थामा भर्याङमा अचानक आमासँग भेट भयो। मैले केही भारी चिज लैजान लागेको देखेर सोध्नुभयो,
के हो यो बाबु, कहाँ लैजान लागेको? मैले चोरी गरेको थिएँ, अतालिएँ। हतारमा भने, बन्दुक सफा नगरेको धेरै भो, सफा गर्न आँटेको। किन बोरामा हालेको त? धुलो नपरोस् भनेर। म महाझुट बोल्दै थिएँ। सिमेन्टको बोरा धुलाम्मे थियो। किन बेला न कुबेला? अरू बेला त दिउँसो तेल लाएर सफा गर्दिस् त? म नाजवाफ भएँ। चोरी समातिकोले निकै डराएँ, तर उहाँ त्यति गम्भीर हुनु भएन। त्यति झुट बोलेर भए पनि त्यो खड्को टारेपछि फेरि बन्दुक चोर्ने आँट भएन। घरबाट त्यो बन्दुक सुटुक्क हरायो भने मै चोर ठहरिन्छु भन्ने लाग्यो। छापामार युद्धमा लागिरहेकै भए बन्दुक चोर्ने अरू अवसर र उपायहरू पक्कै निस्कने थिए, तर त्यो अवस्था आएन। सिन्धुलीमा मनुको ससुराली थियो। सिन्धुलीको मरिन खोलामा हाम्रो जग्गा थियो, जहाँ म बराबर जान्थेँ। म त्यस इलाकाको भूगोलको प्रमुख जानकार थिएँ, अतः हामीले त्यहीँबाट 2023-24 सालतिर नै क्रान्तिको बिगुल फुक्न चाहेका थियौँ। आफ्नै मूल्याङ्कनका आधारमा हामी आफूलाई सैद्धान्तिक रूपले खारिएका मान्थ्यौँ र देशको अवस्था साम्यवादी छापामार युद्धका लागि परिपक्व भएको। त्यस उमेरमा हामीहरू यस नेपालमा त के धरतीमै आफूभन्दा बढी जान्नेहरू कोही पनि छैन भनी ठान्थ्यौँ। आफूभन्दा इतर विचार राख्ने सबैलाई हाम्रो गधे 25ले महामूर्ख देख्थ्यो। हाम्रो सिन्धुली र रामेछापलाई आधार इलाका बनाएर छापामार युद्ध थाल्ने योजना बन्यो। स्थलगत सम्भाव्यता अध्ययन गर्न ढिलो भइसकेको थियो। त्यसका लागि मनु, म र एक अर्का अर्ध सदस्य चन्द्रमान लामा सिन्धुलीतिर हिँड्यौँ। त्यस यात्राभरिमा उनलाई पूर्ण सदस्यमा दीक्षित गर्ने हाम्रो भित्री योजना थियो। दिनभरि महोत्तरी धनुषाका गोरेटा र रातुखोलाको बगरमा वर्गीय क्रान्ति, मार्क्सवादी सिद्धान्त, साम्यवादको इतिहास, छापामार युद्ध सम्बन्धी माओत्सेतुङका रणनीतिहरू चपाउँदै उग्राउँदै हामी साँझ बास बस्न त्यही विमान पुग्यौँ, जहाँ नेपाल हान्न आएको फिरिङ्गी कप्तान एक रात बास बसेको थियो र उसले आफ्नो डायरीमा त्यस स्थानको नाउँ भीम बाँध लेखेको थियो। यो त्यो ठाउँ पनि हो द्वन्द्वकालमा जहाँको प्रहरी चौकीमा माओवादीले ठूलो आक्रमण गरे। सानो विमान बजारमा हामी पुग्दा खसी काटेर बेच्न मासुको भाग लगाउँदै रहेछन्। त्यो देख्ने बित्तिकै हामी क्रान्तिकारीहरूको अनुहारमा चमक आयो। मासुको स्वादले मात्रै होइन, थाकेको गाथलाई भरे ठर्रासँग भुटेको मासुको शीतन पनि जुर्ने भयो भनेर हाम्रो मुख रसायो। हामीले पनि एक भाग मासु किन्यौँ र झुप्रे होटेलमा पकाउन लगायौँ। दिनभरिको हिँडाइ र माओवादको ओभरडोजले हाम्रो मानसिकता ठर्रा र चौटाका लागि परिपक्व भएको थियो। नेपालमा सगरमाथा, हिमाली, पहाडी, मैदानी र नदीनालाहरूको सौन्दर्यमा थप्ने अरू केही विशेषता छ भने त्यो हो ठर्रा, जसको कहीँ पनि कमी छैन। मैले जान्दादेखि नेपालमा रक्सीको भेल दिउँसो दोब्बर र राति चौबरको हिसाबले उर्लिँदो छ। भविष्य कसैले पनि जान्दैन, तर आँखा नचिम्लिने हो भने घटित भइसकेको भविष्य देख्न सकिन्छ। घटित भइसकेका सूचकहरू भन्छन् नेपालको पतन हुनको पहिलो कारण नेता अगुवाहरूको भ्रष्टाचार र दोस्रो कारण रक्सी हो। नेपाल पानीको होइन रक्सीको सुनामीमा बग्दैछ र एक दिन बगिसक्नेछ, अनि अहिले सुतेका अगुवाहरू बिउजनेछन्। यो त्यस्तै घटित किम्बा दुर्घटित सत्य हो जुन धनान्ध व्यापारी र सत्तान्ध नेताहरूको मिलेमतोले गर्दा डडेलो जस्तो फैलिँदैछ। प्रदर्शन उन्मादी धनाढ्यहरूको आचरण त्यस दावानलमा घिउ होइन पेट्रोल हाल्दो छ। जनता त्यसको अनुकरण गर्दैछन्। नेपालमा अन्नको अकाल छ। हजारौं गेडा अन्न कुहिएपछि एक थोपो चुहिने रक्सीरूपी अर्कको सहकाल छ, फालाफाल छ। घरपालाको घरै पछि आतंक छ। नेपाली, चिनिया र भारतीय कारखानामा उत्पादितको मात्र होइन, 7 समुद्र पारीबाट आयातित मदिराको पनि उत्पाद छ। यही हो विपरीत लक्षण। नेपाली समाज अर्कको सुनामीमा बगेर सिनित्त भइसकेपछि मात्र चित्र प्रष्ट हुनेछ, तर त्यसबेला समय बितिसकेको हुनेछ। हामीले मासु र ठर्राको सुरमा एकै रातमा सफल छापामार युद्ध सम्पन्न गर्यौं र सुत्यौं। माओवादीहरूलाई जस्तो 11 वर्ष लगाएर बहुलवादसँगको सम्झौतामा टुङ्गिनु परेन। बिहान उठ्दा मलाई हनहनी ज्वरो आएको थियो। घाँटी निकै दुखेको थियो। हिजोको हिँडाइले बनेको कुर्कुच्चाको घाउ निकै राखिएको थियो। तिग्राको कासमा दुख्ने गाँठो पलाएको थियो। गलेको थिएँ। हिँड्न निकै गाह्रो थियो। तैपनि क्रान्तिका लागि ज्यान दिने संकल्प गरेर हिँडेको मान्छे त्यति जाबो बिसन्चो हुँदैमा लक्ष्य विमुख हुनु भएन। म अगाडिको यात्रा गर्न तत्पर भएँ, तर एउटा शर्तमा। मेरो झोलाका केही सामान साथीहरूले पनि बाँडेर अलिअलि बोकिदिने भए मात्र। हामी सबैले अनेक कागज सहितको भारी झोला बोकेका थियौँ।
हामीले आपसमा ज्यान बाँडेर बोकेका थियौँ। आफ्ना हत्केलामा लिएका ज्यान साथीको हत्केलामा सुम्पेर क्रान्तिमा होमिन लागेका थियौँ। तर हामी झोलाको वजन बाँडेर बोक्न तयार थिएनौँ। त्यो थियो बोली र व्यवहारको फरक। मानव मनको सबभन्दा ठूलो समस्या के हो भनेर सोध्नेलाई म निसङ्कोच भन्छु, बोली र व्यवहारमा फरक। पशु जगतमा त्यस्तो हुँदैन। त्यस मानेमा मान्छेभन्दा पशु श्रेष्ठ छन्। मेरा साथीहरू मलाई छोडेर सिन्धुलीतिर लागे। फर्किँदा म ज्वरोले ग्रस्त थिएँ। घाँटी दुखेर थुक निल्नु हुँदैन थियो। कुर्कुच्चको घाउले गर्दा बिस्तारै खोच्याउँदै दिउँसै पाटेबाग लाग्ने चुरेको जङ्गल एक्लै काटेँ। त्यसरी एक्लै बिल्टौवा भएर त्यो बाटो हिँडेको त्यो मेरो पहिलो र एकमात्र अनुभव हो। अनि रातुको बगर समाए। घस्रिँदै पस्रिँदै लालगढ बास बस्न पुगेँ र भोलिपल्ट मात्र जनकपुर पुगेँ। घरभन्दा पहिले डाक्टर कहाँ गएँ। लामो सङ्गत, निकै ठूलो आपसी विश्वास, निकै लामा र गहिरा तर्क र बहसहरूको परिणाम स्वरूप मनु र म छापामार युद्ध थाल्नै पर्ने सैद्धान्तिक निर्णयमा पुगेका थियौँ। युद्ध थाल्नु नै त्यसको कसी थियो। हामीले केही डाका र अपराधीहरूसँग सहकारी गरिसकेका थियौँ। उनीहरूलाई मान्छे मार्नु चारा मारे जत्तिकै थियो। उनीहरू हाम्रो छापामार युद्धको मिसनलाई सहयोग गर्न तत्पर थिए। तर हामीले उनीहरूलाई सैद्धान्तिक शिक्षा दीक्षा दिन सकेका थिएनौँ। उनीहरू हाम्रो सैद्धान्तिक आडमा आफ्नै लागि डकैती गर्न चाहन्थे। भन्थे कसलाई मार्नुपर्छ मात्रै भन्नुहोस्, 3 दिनभित्रै सफाई गरेनौँ भने हामी मान्छे नै होइनौँ। बस हामीलाई केही राम्रा 12 बोर बन्दुक दिनुहोस्। ती हाम्रो सङ्गठनको सदस्य हुने लाइनमा थिए, भइसकेका थिएनन्। हामी छापामार युद्धका लागि हतियार सङ्कलन गर्ने मेलामा थियौँ। तिनलाई मेरो बन्दुक दिने निदो भएको थियो, जुन योजना मैले घरबाट बन्दुक चोर्न नसकेर तुइएको थियो। हाम्रा प्रेरणाका स्रोत थिए विश्वका क्रान्तिकारी, आतङ्ककारी र हामीले पढे सुनेका भूमिगत र छापामार विद्रोहहरू। तर सैद्धान्तिक प्रेरणाका मूलधार माओ थिए। चीनको सांस्कृतिक क्रान्ति साम्यवादको तार्किक र व्यावहारिक निष्कर्ष हो। माओवादी छापामार युद्धको पूर्णताका लागि जुनसुकै नामले भए पनि माओको सांस्कृतिक क्रान्ति जस्तै अभियान मार्फत रहिसकेका सामन्ती अवशेषको सफाया गर्नै पर्छ, नत्र त्यस छापामार युद्धको औचित्य पूरा हुँदैन। तर जब चीनमा सांस्कृतिक क्रान्ति छिप्पिँदै गयो, त्यहाँ न्यायभन्दा बढी अन्याय हुँदै गयो। त्यो अनिवार्य थियो। मैले त्यो विरोधाभासमा आत्मसात गर्न सकिनँ। अतः हाम्रो योजनाको छापामार युद्धका विरुद्ध मभित्र भने अर्को प्रति छापामार युद्ध चल्दै थियो। अतः म चीनको माओवादी छापामार युद्ध र माओ त्से-तुङको मोहनीबाट क्रमशः मुक्त हुन छटपटाउन लागे। विमानको त्यस सानो घटनाले हाम्रो छापामार युद्धको सम्पूर्ण योजना भङ्ग हुनु नपर्ने हो। तर अहिले लाग्छ विमानको यात्रा र त्यही एक बासमा भएका अनुभव र छलफलहरूको निचोड स्वरूप अन्ततः मेरो साम्यवाद र छापामार युद्धको मोहनी पूर्ण रूपले तुइएको हो। त्यति जब सामान बाँडेर बोक्न नसक्ने साथीहरूले जीवनभरिको सङ्घर्षका आपद विपदमा के सहयोग र सहकार्य गर्लान् भन्ने भावले पिरोलिएर मेरो सपनाको छापामार युद्ध त्यही समाप्त भएको हो। लामो चिन्तनपछि मैले मनुलाई छापामार युद्धमा आफ्नो आस्था नभएको कुरा बताएँ। अनि त्यो छापामार युद्ध कहाँसम्म पुग्यो मलाई थाहा भएन। मैले केवल पलायन गरेको थिएँ र कम्युनिस्ट समाजसँग गद्दारी गरेर सत्ताको ताबेदार हुन पुगेको थिएन। त्यसैले कम्युनिस्ट समाजले मेरो ज्यान नलिएको होला। मेरो दोस्रो उपन्यास सावित्रीको म पात्रका आत्मलापहरूमा मैले आफ्नो त्यस छापामार युद्धसम्मको यात्रा र त्यसबाट बहिर्गमनका कारणहरू खुलाएको छु। मैले फेरि बन्दुक चोर्ने प्रयास गर्नु परेन। पछि बाबाले आफ्ना सबै बन्दुक नामसारी गरेर मैलाई जिम्मा लगाइदिनु भयो। अमेरिकी कवि रोबर्ट फ्रस्टको अमर कविता छ, जङ्गलको बाटोमा हाँगा फाटियो र मैले बेचल्तीको गोरेटो रोजे, सबै फरक त्यसैले पारेको हो। छापामार युद्धबाट मुक्त भएपछि मेरो जीवन जङ्गलको बाटोमा पनि हाँगा फाटियो अनि मैले पनि बेचल्तीको साहित्यको गोरेटो रोजे र मेरो जीवनमा फरक त्यसैले पारेको हो। मेरा सामु जागिर, राजनीति, खेती, ठेक्का, व्यापार लगायत अनेक विकल्प थिए। तिनमा मैले साहित्य रोजे र निर्वाणसम्म पुग्ने निधो गरेँ। छापामार युद्धको आकर्षण समाप्त भएपछि म एउटा घनीभूत वैचारिक चिन्तनको मेलोबाट गुज्रिएँ र माओवादी गुफाबाट बाहिर निस्किएँ। त्यसैको रणाहामा पहिलो प्रतिक्रिया स्वरूप 2026 सालमा सावित्री लेखेँ। त्यसअघि 24 सालमा सर्वव्याप्त अन्यायको विरुद्धमा पहिलो उपन्यास लिलाम लेखेको थिएँ। लिलाममा मैले नेपालको प्रमुख समस्या पहिचान गर्ने चेष्टा गरेको छु।
लिलाम मेरो माओवाद अन्तर्गतको कारण जनाउने प्रयास हो। त्यसबेला आफू छापामार युद्धको तयारीमा भए पनि मैले लिलामलाई नारावादी बनाइन। त्यो एक शोषणको विरोधी चेतना भएको सामाजिक यथार्थवादी उपन्यास हो। साबिती उपन्यास किन त्यो छापामार युद्धबाट विमुख भए भन्ने कारण खुलाएको साबिती बयान हो। 2 वर्षको फरकमा लेखिएका लिलाम र साबिती दुवै उपन्यास त्यस बेलाका दिनका तीव्र अनुभूति थिए भने अहिले त्यसको 40 वर्ष जति पछि लेखेको यो अन्तर्मनको यात्रा हालका छिनछिनको अर्को तीव्र अनुभूति हो। दुवै उपन्यास फरक वातावरणमा शोषण र अन्यायका विरुद्ध उभिएका छन्। दुवैमा सामाजिक यथार्थ छ, अराजकताको झिल्का पनि छ। रामेछापका अग्रणी लेखक र ईर्ष्यायोग्य स्पष्ट वक्ता दिवंगत पण्डित साम्बभक्त सुवेदी आफ्नो साहित्य साधना कोठालाई भोजनालय र राजनीतिज्ञ छोरा तत्कालीन राष्ट्रिय पञ्चायत अध्यक्ष नवराज सुवेदीको बैठकलाई शौचालय भन्थे। उनको तर्क थियो साहित्य प्रेमीहरूले भरिएको उनको मानवीय चिन्तन हुने कोठा सात्विक भोजनालय जस्तो थियो भने राजनीतिज्ञहरूले भरिएको उनका छोराको कोठा शौचालय जस्तो तामसिक। त्यो मलाई घत लाग्थ्यो। म पनि साहित्य र राजनीतिलाई त्यसै गरी हेर्न लागेको थिएँ। उनको त्यो उक्तिलाई कवि केदारमान व्यथितले लोकप्रिय बनाए। व्यथितले बारम्बार भोजनालय पनि र शौचालय पनि चाखिसकेका हुनाले साहित्यकर्मीहरूले उनको त्यो उक्तिलाई उनकै भनेर प्रमाणित पनि माने। त्यसैले धेरैलाई त्यो उक्ति व्यथितकै हो भन्ने भान छ। होइन, यो उक्ति साम्बभक्त सुवेदीको हो। जनकपुरका दिनहरूमा म जीवन बुझ्न हदैसम्म तिर्खाएको थिएँ। मलाई कसैले जीवन बुझाउन सकेन साहित्यले बाहेक। मेरा प्रारम्भिक साहित्यिक प्रेरणा रामायण, महाभारत, देवकोटा र लेखनाथ हुन्। तर तिनले मात्र मेरो चित्त बुझेन। त्यहाँ हिन्दीका र हिन्दी माध्यमबाटै अन्य भाषाका महत्त्वपूर्ण पुस्तकहरू पढेँ। अध्ययन र चिन्तन मेरो मूल काम भयो। साहित्य मेरो कुलत भयो अनि मेरो सम्पूर्ण मानसिक रिक्तता साहित्यले भरियो। साहित्यले मेरा भावना द्वेलित गर्यो। भित्र नअटाएपछि ती बाहिर निस्कन थाले अनि मैले साहित्य होइन, साहित्यले मलाई लेख्न थाल्यो। मेरा प्रारम्भिक साहित्य सिर्जना अध्ययन, चिन्तन, मनन, अनुभवले खारिएको मूलबाट सो प्रस्फुटित झरना होइन, अधकल्चो गाग्रोबाट छचल्किएको छिटाछाटी थिए। तर त्यो थालनी महत्त्वपूर्ण थियो। जल्दा बल्दा मन्त्री भएको बेला व्यथितले 2022 सालमा चितवनको रामपुरमा देशव्यापी साहित्य भेला आयोजना गरे। त्यसमा मैले पनि धनुषा जिल्लाको प्रतिनिधि भएर भाग लिने मौका पाएँ। म जस्तो दुईपाते लेखकका लागि यो ठूलो कुरा थियो। त्यहाँ मैले नेपालीका नयाँ र पुराना साहित्यकर्मीहरूलाई चिन्ने मौका पाएँ। त्यही क्रमका पछिल्ला भेलाहरूमा पनि भाग लिएँ। ती भेलाले मलाई वर्षेनी साहित्यिकका रूपमा खारिन प्रेरित गरे। लेखकका रूपमा अरूसँग भन्दा बढी मेरो आफैसँग प्रतिस्पर्धा पर्यो। हिजोको मलाई आजको मैले जित्नै पर्यो। ती बेलाले मलाई देश र दार्जिलिङका साहित्यकारहरूसँग समेत चिनाए। साहित्यकारहरूमा मैले मान्छेको भिड मात्र होइन, एउटा जीवन्त, संवेदनशील र आत्मीय समाज पाएँ जसलाई आफ्नो जीवन अनुकूल हुने ठाने। ती अनुभव मेरो जीवनमा चेतना विस्तार र साहित्य यात्राका अति महत्त्वपूर्ण कोसेढुङ्गा हुन्। जनकपुरमा मेरो वृत्त सानो थियो। डाक्टर धेरेश्वर झा धीरेन्द्र, मनु ब्राजाकी, लीलासिंह कर्मा, दिनेश गिरी, राप्राउ पोखरेल, लेखनाथ शर्मा, इलामका 2 भाइ कृषि कार्यकर्ता भक्तबहादुर देवान र कमल गजमेर, अमेरिकी शोधकर्ता रिचर्ड बर्गहार्ट, काठमाडौँका नयाँ पत्रिका र निजी पुस्तकालयका उत्कृष्ट साहित्यिक पुस्तकहरूको कोसेली सहित रोचक घिमिरे जनकपुर नेरैको खेतीमा जाँदा आउँदा वर्षको 1-2 पटक झुल्किन्थे। तिनीताका केही समय मेरो माइला दाई नगेन्द्र राज शर्मा पनि जनकपुरमै थिए। फाटफुट्ट रमाइलो साहित्यिक वातावरण हुन्थ्यो। त्यसबेला जनकपुर भरिमा नेपाली साहित्यको दियो बालेर बसेका सिंगै एकजना थिए, गोपाल पाँडे, असीमका भाइ लोकाराम पाँडे। बेला बेला साहित्यिक गोष्ठीहरू आयोजना गर्ने जिम्मा उनकै थियो। ती अवसरमा काठमाडौँबाट प्रतिष्ठित लेखकहरू र छोरी रमा शर्मालाई लिएर गोपाल पाँडे, असीम पनि आइपुग्थे। नेपाली भाषाका सर्जकहरूलाई सम्झने जिम्मा तिनै दाजुभाइको थियो। पण्डित कृष्ण प्रसाद उपाध्याय पनि सक्रिय थिए। त्यसपछि राससको संवाददाता भएर थपिएका थिए लीलासिंह कर्मा। उनीहरूभन्दा पछि जनकपुरलाई कर्मभूमि बनाउने नेपाली साहित्यकारहरू म र मनु ब्राजाकी नै हौँ भन्दा पनि हुन्छ। तर म धेरै बसिन। जनकपुर आउनु जानु भने पछिसम्म पनि भइरह्यो।
एक वर्ष देवकोटा जयन्तीका अवसरमा जनकपुर आएका बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ र कमलमणि दीक्षितको उपस्थितिमा मैले र प्रदीप गिरीले देवकोटाबारे बोलेका पनि थियौँ। गिरी बनारसबाट आएका थिए। त्यो मेरो पहिलो सार्वजनिक वक्तव्य थियो। प्रदीप गिरी उति बेलै राम्रा वक्ता थिए। रापराउ पोखरेलको विचारमा केही सेकेन्ड रातो मुख पारेपछि मैले पनि राम्रो बोलेको थिएँ रे। गोष्ठीपछि म, मनु र रापराउ शास्त्रार्थ गर्ने उद्देश्यले प्रदीप गिरीलाई भेट्न गयौँ। हामी कम्युनिस्ट थियौँ। मनु र म अलिक कडा, रापराउ अलि मलुवा रुसवादी खालका। अरू विचारधाराका मान्छेसँग जुझ्नु हाम्रो धर्म थियो। त्यसपछि प्रदीप हामीले आफ्नो ठानेको टेरिटोरी अथवा वीरतामा संगठन गर्न आएका थिए। बुर्जुवा पार्टीको त्यो अतिक्रमण हामीलाई सह्य हुने कुरा थिएन अनि जुझ्नै पर्यो। प्रदीप आफ्नो समाजवादी धारमा अडिग थिए भने हामीहरू आफ्नै मार्क्सवादमा। त्यसै बेला प्रदीपले मेरो एउटा कथा लगे र उनीहरूले बनारसबाट निकालेको रहर पत्रिकामा छापे पनि। मनु र मेरो रणनीति साहित्यको आवरणमा हाम्रो छापामारलाई लुकाउनु पनि थियो। हामी साहित्यमा देखिएर सक्रिय थियौँ, जुन हाम्रो छद्मवेश थियो। हामी चाहन्थ्यौँ लोकले हामीलाई केही मानव पशुले भन्ने जस्तो समाजका लागि काम नलाग्ने, खान नदिने, अतः अनुत्पादक साहित्यमा लागेका निकम्माहरू भनेर चिनोस्, जसको आवरणमा हाम्रो छापामार लुकोस्। तिनेताका हामीहरूको समेत प्रयासमा जनकपुरको स्टेसननिरको चौबाटोलाई भानुचोक नामकरण गरियो अनि राम जानकीको थलो जनकपुरमा भानुभक्तको शालिग बनाउन कम्मर कसेर लाग्यौं। देउसी भैलो खेलेर र सामूहिक रूपमा बजार घुमेर समेत चन्दा बटुल्यौं। एउटा जापानी आर्किटेक्टले भानुभक्तको शालिगको नक्सा बनाइदिए। त्यो शालिग बन्दा मैले जनकपुर छाडिसकेको थिएँ। ६३ सालको मधेस आन्दोलनले त्यसलाई ढाल्यो। साहित्य कला हो जसको रसास्वादनबाट पशु जगत वञ्चित छ, तर विज्ञान भन्छ पशु जगत र वनस्पति जगत समेत मानव निर्मित सङ्गीत कलाको रसास्वादनबाट भने वञ्चित छैन। कलालाई उपयोगहीन भन्नेले कलाबाट पर बस्न सक्छ, त्यो उसको खुसी हो, तर मानवको आदिकालदेखिको अमूल्य प्राप्ति ती कलाबाट उसले समाजलाई वञ्चित गर्न सक्दैन। मुगल राजा औरङ्गजेबले सङ्गीतलाई पातल पुर्याएर कहिल्यै निस्कन नसक्ने गरी गाड्नु भन्ने फरमान जारी गर्यो। त्यो आदेश पालना पनि भयो, तर सङ्गीत मरेन, बौरेर झन बलियो भएर फर्क्यो। उसकै धर्म मान्नेहरू 101 सङ्गीतज्ञ भएर संसारमा चम्किए। त्यो हो साहित्य, सङ्गीत र कलाको शक्ति। साहित्य लगायत सबै कलाका सामग्री अक्षर र भावना हुन्, जसलाई धेरै संस्कृतिमा पूजा अर्चना गरिन्छ। शब्दलाई ईश्वर पनि मानिन्छ, ईश्वरलाई कवि पनि भनिन्छ। सबै धर्मका ईश्वर शब्दमा नै व्यक्त भएका छन्। अक्षर र अङ्क बिना संसारको ज्ञान र चिन्तन सम्भव छैन। भारतीय मिथिलाका डाक्टर धीरेन्द्र क्याम्पसमा मैथिलीका गुरु तथा हिन्दी र अङ्ग्रेजीका पनि विद्वान थिए। उनी साहित्य मनीषी थिए र थिए जनकपुरका आधुनिक मैथिली र नेपाली सृजनशील साहित्यका प्रेरणा। अरूका नभए पनि उनी मेरा प्रेरणा थिए। उनी साहित्य नै सास फेर्थे। उनको सपना विपना सबै साहित्य नै थियो। साहित्य चर्चामा डुबेर उनी अगाउँदैनथे। जसका शीतन हुन्थे चिया र पान, पछि जर्दा थपियो। यी पातलो ज्यानका पण्डित दिनभरि बोलेर र रातभरि लेखेर थाक्दैनथे। म सोच्थेँ यी कहिले सुत्छन् होला, कहिले खान्छन् होला। उनीसँग हिन्दी, मैथिली, अङ्ग्रेजी र नेपालीका पुस्तकहरूको विशाल सङ्कलन थियो र हिन्दीका बाइन्ड गरेका पुराना पत्रिकाहरू थिए। ती सबै मेरो पहुँचभित्र थिए। जनकपुरको रामस्वरूप रामसागर कलेजलाई भारतीय र अमेरिकी दूतावासले धेरै पुस्तक उपहार दिएको थियो। यिनमा हिन्दीमा अनुदित विश्वका नामी पुस्तकहरू पनि थिए। भारतीय भाषाहरूका त हुने नै भए। डाक्टर धीरेन्द्र मार्फत म ती पढ्न पाउँथे। यिनै स्रोतहरूबाट हिन्दीमा रुसी, फ्रान्सेली, अङ्ग्रेजी, अमेरिकी र भारतीय भाषाहरूका कहलिएका उपन्यासहरू पढे। रिचर्ड पनि अङ्ग्रेजीका नयाँ उपन्यासहरू पढ्न दिन्थे। उनले दिएका उपन्यास कनीकुथी पढ्थे। पढिसकेर रिचर्डसँग तीबारे कुराकानी गर्नुपर्ने हुनाले पनि पढ्थे। डाक्टर धीरेन्द्र साहित्यका मेरा मेन्टर, पथ प्रदर्शक हुन्। उनी मेरा साहित्य र जीवन दर्शनका जिज्ञासाका गाँठा फुकाउन सधैँ तत्पर हुन्थे। उनी उमेर पुगेरै बिते भन्दा हुन्छ। मैथिली साहित्यमा उनको निकै ठुलो स्थान छ। जस्तो कि साहित्यकारहरूको नियति हुन्छ। उनको वृद्धावस्था दुःखद थियो। आर्थिक र मानसिक रूपमा तनावग्रस्त थिए। अहिले हिसाब गर्दा बुझ्दैछु, जनकपुरमा मेरा साथीहरूमध्ये कमल, दिनेश, देवान, धीरेन्द्र, रिचर्ड, लीलासिंह, लेखनाथ र वैद्य बितिसके। कति धेरै अघि नै बिते। सबै मभन्दा जेठा थिए। कोही त निकै जेठा, कोही अकालमा गए र धेरै जति अल्पकालमा। अब 3 जना मात्र बाँकी छौँ, मनु, राप्राउ र म त मै भएँ।
मनुलाई स्ट्रोक भएको छ, राप्राउको गर्दन बटारिएको छ, आश्चर्य के हो भन्ने 100 प्रश्नको जवाफमा युधिष्ठिर भन्छन्, आफ्ना वरिपरि सधैँ मृत्युको नाश देखेर पनि मान्छे आफू मर्छु भन्ने ठान्दैन। त्योभन्दा ठूलो आश्चर्य अरू केही छैन। साँच्चै मैले आफ्ना युवावस्थाका ती साथीहरू त्यसरी जाँदा मृत्युबारे खासै सोचेको थिएन। मृत्यु अरूलाई मात्रै आउँछ, आफूलाई आउँदैन जस्तो लाग्थ्यो। त्यही सत्यलाई महाभारतले आश्चर्य भनेको हो। साँच्चै रहेछ, मान्छेको मुखले यो जिन्दगीको के भरोसा, आज हो कि भोलि हो भने पनि मनले चाहिँ भनेको हुँदैन। अब म मृत्यु त्यसरी नै देख्न थालेको छु जसरी जीवन। सबभन्दा नाटकीय मृत्यु थियो 2024 सालमा कथाकार कमल गजमेरको। उनी आफै चढेको ट्र्याक्टरबाट उछिटिएर खसे र त्यही ट्र्याक्टरको पछिल्लो पाङ्रो उनको छातीबाट गुड्यो। ठहरे भए, ठूलो तोड पारे। भद्रता उनको स्वभाव थियो। उनको मृत्युमा नरुनी कोही भएन। कमलको दुर्घटनापछि इलामबाट उनकी बहिनी मातृका, सानो काका महेन्द्र र भाइ मित्र जनकपुर आए। पछि काठमाडौँको साहित्यिक वृत्तमा मातृका साहित्यिक रुचि र बौद्धिक व्यक्तित्व भएकी सुसंस्कृत र आकर्षक युवतीका रूपमा चिनिन्। ती गुणले उनले जीवनमा मृदुता भन्दा कटुता कमाइन् भन्ने सुने। केही समय काठमाडौँमा बिताइन्। 2059 सालमा कालेबुङ प्रोजेक्ट भ्रमणबाट फर्कँदै गर्दा सहकर्मी इलामकी सरस्वती गौतमले मातृकाको ठाउँ ठेगाना बताएपछि मैले गाडीलाई अघिल्लो मोडबाट घुमाएर टोलीसहित 3 धारे पुगे। मातृका त्यहाँको बालिका स्कुलमा प्रधान अध्यापिका रहेछन्। हाम्रो डफ्फालाई बिहानको खाना खुवाइन्, सकेको सत्कार गरिन्, जीवनका सुख दुःखका कुरा गरिन्, घर घराइसी कुरा गरिन्। कमलको दुर्घटनाले बनाएका पुराना घाउहरू आला भए। छुट्टिँदा भनिन्, दाजुको नियासरो मेटिदिनु भयो, फेरि पनि यता आउँदा बाटो नकाट्नुहोस् है। मैले कमलको सौम्य अनुहार सम्झिएँ मातृकाको कलिलो अनुहार, जुन 35-40 वर्ष अघि पहिलो पटक देखेको थिएँ। जनकपुरमा कमलका सबभन्दा घनिष्ठ थिए देवान दाई। साहित्य प्रेमी भक्तबहादुर देवान मेरा र वैद्यका घनिष्ठ मित्र थिए। हामीले 3 ताका निकालेको हिमालको छायामा देवानको एउटा कथा सङ्कलित छ। रक्सी नखाँदा उनी अत्यन्त सज्जन थिए, तर रक्सी उनको नराम्रो कमजोरी थियो। उनलाई दिनदिनै साँझैमा 2-4 गिलास ठर्रा नचढाइ हुँदैनथ्यो। चढाउन पाएन भने भन्थे फुको खोकी लाग्न लाग्यो। साँच्चै ख्याक पनि गर्न लाग्थे। मुख बिगारेर ठर्रा स्वाट्ट तन्काएपछि ख्याक बिसेको हुन्थ्यो। नुन चाटे शीतन पुग्थ्यो, अरू केही चाहिँदैनथ्यो। हामी सिकारुहरू नाकमुख बङ्ग्याएर मिठो शीतनको लोभमा कनी कनी ठर्रा सुँग्थ्यौँ। हामीसँग छुट्टिएपछि कति चढाउँथे के थाहा। कमलको मृत्युपछि देवान रक्सीको भेलमा बगे। भातको साटो रक्सी खान थाले। हामी उनलाई भात, दाल, तरकारी खुवाउन बल गर्थ्यौं। उनी रक्सीसँग मुछेर भात खान थाले। उनले आत्मघात रोजे, पारिवारिक विघटन रोजे। हामीले जति गरे पनि उनलाई रक्सीको भेलबाट उतार्न सकेनौं। म काठमाडौँतिर लागेपछि उनी इलामतिर लागेछन्। त्यही रक्सीको मामलामा राम्रैसँग गति छाडेर दुखी हुनुभन्दा उपाय भएन। त्यही यात्रामा फर्कँदा इलाम पनि पुगे। देवानको श्रीमती शशी भाउजू र छोरी प्रेमिलाको खोजी गरे। उनीहरूलाई पनि मैले 35 वर्षदेखि भेटेको थिएन, पत्तो लागेन। तर बजारैनिर देवान मार्ग भेटे। आफ्नो मित्र ठूलो मान्छे भएछ, उसको नाउँमा त बाटोको नाम पनि भएछ भनेर खुसी मान्दै सँगै बिताएका सुख र दुःखका पुराना दिनहरू सम्झँदै त्यो पुरै बाटो हिँडेर छिचोले। पछि थाहा पाएँ त्यो अरू नै देवानको नामको मार्ग रहेछ। तर मेरो स्मृतिमा त्यो आफ्नै मित्रको नाम अङ्कित भएर बस्यो। दिनेश गिरी बेपत्ता भए। अस्वाभाविक परिस्थितिमा उनको निधन भयो रे। रिचर्ड बर्गहार्ट अमेरिकी भए पनि लन्डन विश्वविद्यालयको स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज स्वासबाट शोधवृत्ति पाएर आएका थिए। त्यसबेला नेपालको पहाडी भेगमा नगएर दक्षिणी भेगमा शोध गर्ने उनी अपवाद हुन्। पछि म बेलायतमा पढ्दा, लन्डनमा काम गर्दा र गृहस्थ भएर यता बस्दा उनी झन घनिष्ठ भए। आजीवन घनिष्ठ रहे। ब्रेन ट्युमरले उमेरैमा बिते। म कार्डिफको वेल्स विश्वविद्यालयमा पढ्दा रिचर्ड स्वासमा पढाउँथे। म छुट्टीमा कार्डिफबाट लन्डन गएका बेला उनले मलाई त्यहाँ हिमाली मानवशास्त्रका पितामह प्रोफेसर क्रिस्टोफर भन फुरर हाइमन्ड्रोर्फलाई मात्र होइन, एभोकाडो नामक फललाई पनि चिनाए। त्यसबेला प्रोफेसर हाइमन्ड्रोर्फ स्वासका अध्यक्ष थिए। मलाई रिचर्डले नेपालको एक बुद्धिजीवी भनेर उनीसँग चिनाउन लागेका थिए। खाना खाने निम्ता मिलाएर एपेटाइजर अर्थात् मुख्य भोजन पूर्वको चमेना आयो। मैले कहिले नदेखेको, नखाएको कटमिरो आँप जस्तो हरियो बोक्रा तर सेतो र कमलो गुदी भएको फल आइपुग्यो। आदि पारेर कोया झिकेको उत्तानो फ्याक मेरो रिकापीमा आयो। मैले सोधेँ, यो के हो?
कसरी खाने? रिचर्डले भने, यो एभोकाडो भन्ने फल हो, हामीले जस्तै गरी खाऊ। अनि उनले कोयाको डोबमा व्हाइट वाइन हालेर सानो चम्चाले गुदी खुर्किँदै त्यही वाइनसँग मिसाएर खान थाले। हाइभेनड्रोर्फ दम्पति पनि त्यसै गर्न थाले। मैले पनि त्यसै गरेँ। खासै मिठो लागेन। एभोकाडो र व्हाइट वाइन भोजन पूर्वको विशिष्ट चमेना मानिँदो रहेछ। त्यसपछि त्यसरी एभोकाडो खाएको छैन। यसरी गुदी मसाइलो, पोसिलो र नौनी जस्तो हुन्छ। गुदी खुर्केर फिट्ने, नुन र मरिच छर्कने अनि पाउरोटीमा नौनीको साटो दलेर खाँदा गजब मिठो हुँदो रहेछ। महँगो फल रहेछ पछि थाहा पाएँ। तर त्यसमा कोलेस्ट्रोल बढाउने नौनी जस्तो खराब चिल्लो हुँदैन। कोलेस्ट्रोल नबढाउने असल चिल्लो प्रशस्तै हुन्छ। भारतमा यसलाई बटर फ्रुट भन्छन् रे। नेपालीमा पनि नौनी फल भनेर निवारण गरे हुने हो। जनकपुरमा बिस्तारै मेरो साहित्य सिर्जना अवरुद्ध हुन थाल्यो। सम्पादन गर्न थालेँ। एउटा कथा सङ्कलन हिमालको छायामा र सामयिक सङ्कलन पर्वत निकाल्यौं। पर्वतले प्रशासनलाई क्रुद्ध बनायो। प्रेसबाट त्यसका प्रतिहरू जफत गरेपछि जिल्ला प्रमुखले मलाई भने, सम्पादकजी, प्रशासनलाई सहयोग गर्नु पर्यो। अनि पो प्रशासनले पनि सहयोग गर्छ। एक हातले ताली बज्दैन। उनले नुनको सोझो सन्देश दिएका थिए, पञ्चायती व्यवस्थाको चाकरी गर, नत्र पञ्च भनिने पञ्च भैया प्रेतले तलाई बाँच्न गाह्रो पार्छन्। म जति जति आफ्नो लेखन र विचारका लागि चिनिन थालेँ। सानो जनकपुरमा मेरो बास उति उति असजिलो हुन थाल्यो। जनकपुर मलाई साँघुरो हुन थाल्यो। एकातिर वामपन्थी दलको सदस्य हुन निम्ता पाउन थाले भने अर्कातिर पञ्चायतको समर्थनमा लेख्न र बोल्न दबाब। मलाई दुवै स्वीकार्य थिएनन्। दुई दाजुहरू काठमाडौँमा आफ्नै मेलोमा थिए। बहिनी विजय पनि काठमाडौँमा साइन्स पढ्न लागेकी थिए। भाइ समीर जनकपुरमै कलेजमा पढ्थ्यो र सरोज प्रसाद कोइराला र शैलाजा आचार्यको सान्निध्यमा काङ्ग्रेसको राजनीतिमा लागेको थियो। बराबर जेल पर्न लाग्यो। म वामपन्थी साहित्यकार। घरको वातावरण असजिलो थियो। समीरले जनमत संग्रहताका डाक्टर रामवरण यादवलाई काङ्ग्रेसको रसिद काटेर सदस्य बनाएको हो भन्छन् जनकपुरका काङ्ग्रेसजन। डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति भए। समीर त्यो निर्वाचन क्षेत्रमा डाक्टर यादवको प्रतिस्पर्धी र टिकटको बलियो दावेदार भए पनि ऊ सदाकाल काङ्ग्रेस मात्र रह्यो। उसले गिरिजा प्रसादको आश्वासन पनि पायो, कृष्ण प्रसाद भट्टराईको आश्वासन पनि पायो, डाक्टर यादवको वचन पनि पायो। तर काङ्ग्रेसमा लामो लगानी र अरू सबै योग्यता पुगे पनि र जित्ने प्रबल सम्भावना भए पनि उसले कहिल्यै पनि टिकट पाएन। यादवको कोइराला परिवारसँगको सान्निध्यले गर्दा सिनियर भए पनि समीर निर्वाचन राजनीतिमा उनीभन्दा सधैँ पछि पर्यो। छापामार युद्धको वर्षौंदेखिको मोहनी अचानक तुहिएपछि र त्यस्ता साना ठुला पीडा अति हुन थालेपछि मलाई जनकपुरको बास असह्य भयो। म निसासिन लागे अनि हानिए काठमाडौँतिर। 23 वर्षको थिएँ। बिए पास गरिसकेको थिएँ। म आफ्नै खुट्टामा उभिन चाहन्थेँ। लेखक भएर बाँच्ने प्रबल तिर्सना थियो। एक दिन जनकपुर चुरोट कारखानाको सित्तै काठमाडौँ पुर्याइदिने ट्रक भेटेँ। एउटा दोकाँदे झोलामा स्लिपिङ ब्याग र आफ्ना पाण्डुलिपि बोकेँ र जनकपुर छाडेर लागेँ काठमाडौँतिर। भाग्य अजमाउन, लेखक भएरै बाँच्ने प्रयोग गर्न। काठमाडौँ महानगरीमा पुग्दा मसँग जम्मा 150 रुपियाँ थियो र थियो अनिश्चित भविष्य। काठमाडौँ अवसरले कसैलाई खोज्दैन, अवसरलाई आफैले खोज्नुपर्छ। लेखेर बाँच्ने अवसरको खोजीमा म 2026 सालमा काठमाडौँ आएँ। लेखन मेरो पहिलो प्रेम भए पनि जनकपुरमा त्यो मौलाउन सम्भव भएन। त्यो रहर पुर्याउन पनि काठमाडौँको बाटो समाए। काठमाडौँको साहित्यिक वातावरणमा धक फुकाएर पढ्ने, लेख्ने र छापिने आशा र आदर्श थियो। तर यथार्थ अर्कै भयो। काठमाडौँमा मेरो हालत गालिबले दिल्लीबारे भने जस्तै भयो। कुनै बेला साहित्यिक वातावरणका लागि दिल्ली बस्न चाहने उर्दू महाकवि मिर्जा गालिबले लेखेका थिए, हमने माना कि दिल्ली में रहें लेकिन खाएंगे क्या, मैले माने दिल्ली में बसौं तर खाने के नि। गालिब ठुला शायर थिए। उनको स्वाभिमान पनि ठुलो थियो। गरिबीले पिल्सिएका बेला गालिबले दिल्लीको प्रतिष्ठित कलेजमा फारसी पढाउने जागिर स्वीकार गरे। त्यो पद बहाली गर्न कलेजमा पुग्दा प्राचार्यको दूतले उनलाई ढोकामा स्वागत गर्यो। गालिबले आशा गरेका थिए पहिलो दिन स्वयं प्राचार्य नै ढोकासम्म आएर उनलाई स्वागत गर्लान्। त्यसो नभएपछि उनी ठाडै खुट्टा फर्किएर लेखे, बन्दगी में भी वह आजाद हो, खुद भी है कि हम उल्टे फिर आए दरे काबा अगर वा न हुआ। ईश्वरको वन्दना गर्दा पनि म यति स्वच्छन्द र अभिमानी छु कि काबाको अर्थात् भगवानको ढोका खुलेन भने ठाडै खुट्टा फर्किनेछु। उनी गरिबीमा पिल्सिए तर निहुरेर त्यही जागिरमा गएनन्। लेखक कलाकारभित्रको त्यो स्वाभिमानको म वन्दना गर्छु।
म चाहन्छु त्यो स्वाभिमानको सानो अंश भए पनि सबै लेखक कलाकारमा होस्। म चाहन्छु त्यो ममा पनि होस्। अन्तिम मुगल राजा शायर बहादुर शाह जफरले उनलाई आफ्नो उस्ताद बनाएर गालिबको खाने समस्याको समाधान गरिदिए। तर दिल्लीमा गालिबको जस्तो काठमाडौँमा मेरो कुनै मेलो बसेन। नेपाली साहित्यमा उस्ताद सागिर्द गुरुचेला परम्परा छैन। भए पनि मेरो न कसैको उस्ताद हुने औकात थियो, न आफ्नो स्वाभिमानले मलाई कसैको सागिर्द हुन दियो। नेपालमा उस्तादी सागिर्दी चाकरीमा मात्र थियो र छ। यहाँ उस्तादका पनि उस्ताद र सागिर्दका पनि सागिर्द चाकरीबाज थिए र छन्। अनि म चाहिँ गालिबको प्यारोडी सोच्ने अवस्थामा पुगेँ। हमने माना कि काठमाडौँ में रहे लेकिन खाएंगे क्या। काठमाडौँको आकाश जनकपुरको जस्तो साँगुरो थिएन, तर काठमाडौँमा जनकपुरमा जस्तो बुढो बाबुको खुइलेको तालुमा गिर खेलेर खान पाइने बा आमाको सदावर्त भान्सा थिएन। जनकपुरको त्यो भान्सामा सधैँ सित्तै र बेला मौकामा यो मिठो भएन, त्यो राम्रो भएन भनेर घुर्काए समेत खान पाइन्थ्यो। जनकपुरमा घर थियो, रोज्जा कोठा थियो। हाम्रो समाजमा त्यस्तो घाँसमास दिने ठेक्का बाबुआमा बाहेक अरू कसैको हुँदैन। सन्तानले त्यसको 1% गर्नु पर्यो भने रडाको मचिन्छ। बाबा आमाको कृपाले जनकपुरमा घाँसबास कपास सबै सित्तै मिलेको थियो। सुका मोहर पाकेट खर्च पनि जुरेकै थियो। जनकपुर आदर्श थियो, काठमाडौँ यथार्थ। मैले बाबाको कमाईमा आश्रित नहुने निश्चय गरिसकेको थिएँ। त्यसैले पनि काठमाडौँको यथार्थसँग कठोर सङ्घर्ष गर्नु पर्यो। काठमाडौँ नआएको निकै भएछ। 2-4 दिनका लागि आउँदा पाहुना लाग्थे। घर भाडा र दाल चामलको भाउ बुझ्नु पर्दैन थियो। काठमाडौँमा आफ्नै खुट्टामा उभिनु परेपछि मैले बुझेँ हरेक कुरा निकै महँगो भएछ। जीवनस्तर अक्कासिए छ। जनतालाई जीवन धान्न निकै गाह्रो भएछ। महँगी बढेको मैले सानैदेखि सुनिआएको कुरा हो। मभन्दा पहिलेको पुस्ताले पनि सधैँ यही गुनासो गाउँथे। अचेल म गाउन थालेँ। काठमाडौँ आएर सबभन्दा पहिले मैले 2टा पुस्तक बेचेर गुजारा गरेँ। लिलाम र छापिएका कथाहरूको सङ्ग्रह, जगदीशका कथाहरू, दुवै रत्न पुस्तक भण्डारबाट छापिए। यसै कालमा बढी कथा लेखेँ। छद्म नामले लेखहरू लेखेँ। मैले लेखेर बाँच्ने असामयिक दुस्साहस गरेँ। सम्पादकहरूले मेरा रचना पनि मन पराए। रचना माग्ने धेरै हुन्थे। सुका मोहर पारिश्रमिक दिने थोरै, कोही ममचा, ठर्रा र मैत्रीको पारिश्रमिक दिन्थे। जे जुर्थ्यो त्यो जठराग्नि र हृदयाग्नि दुवैले स्वागत गर्थे। साँगुरो जनकपुरबाट फराकिलो काठमाडौँ पुग्दा तन मनका पखेटा निकै फुकेका थिए। लाग्यो काठमाडौँ कर्मक्षेत्र हो, यहाँ कर्म गर्ने स्कोप छ, गर्न सक्नुपर्छ। मलाई धेरै पछिसम्म पनि यो थाहा भएन कि नेपालमा एउटा मात्र कर्म थियो र छ, त्यो हो चाकरी। तर त्यसबेला र त्यसपछि पनि आफ्नो लेखकको स्वाभिमानले मलाई कलम बेच्न दिएन। पछि खाएका जागिरहरूमा नचाहेर पनि मैले तालुकवालाहरूका कति कुरा मान्नु पर्यो। त्यस्तै बेला त्यो जागिरे मखुण्डोभित्र बसेको आफ्नो आत्माको लेखकलाई मैले सकेसम्म तटस्थ राखेँ। दुःख नपाएको होइन, दबाब नपरेको होइन। मैले आफूलाई बिक्री गर्न चाहेको भए ठिकै मोल पाउँथे होला, तर मेरो सर्वस्व भन्नु केवल म भित्रको लेखक थियो। त्यसैले बेचे भने आफ्नो के पो बाँकी रहन्छ भनेर सकेसम्म बिक्री गर्न चाहिन। त्यसबेला नबिकी बाँच्ने आफ्नो दुस्वप्न सम्झिँदा म 11औं शताब्दीका महाकवि बेलहणले चाकरीबारे लेखेको एउटा श्लोक सम्झन्छु। चाकरीका विरुद्ध त्यो एउटा श्लोकमा व्यक्त भएको भन्दा बढी पीडा र मर्म मैले अन्त पढेको छैन। कदाचित अश्लील भए पनि त्यो अति मार्मिक छ कि मैले यसलाई उद्धृत नगरी सकिन। आफ्ना लज्जाशील पाठकहरूसँग क्षमा याचना गर्दै यो श्लोक यहाँ प्रस्तुत गरेको छु। राजद्वारे भगाकारे निर्गच्छन्ति विसन्ति च पण्डिता लिङ्गवत सर्वे विल्हणो बहिरण्णवत। कवि भरतराज पन्तको अनुवाद यस्तो छ। पस्ने र निस्कने गर्छन् राजाको द्वारको भग, विद्वान जन लिङ्ग जस्ता छन्, अण्ड जस्तै छ बिल्हण। राज्य सत्ताको उदयदेखि शक्ति र सम्पत्तिको केन्द्र राज्य सत्ता वा त्यसको समकक्ष संस्था नै हुन्थ्यो र छ। अत चाकरीको केन्द्र पनि त्यही संस्था हुन्थ्यो र छ। त्यसको भगाकार द्वारबाट पस्ने र निस्कने अर्थात् चाकरी गर्ने विद्वान वा आजका सन्दर्भमा कार्यकर्ता, सहयोगी, उद्योगी, व्यापारी, चन्दादाता र दात्री संस्थाहरू तिनले जस्तै पुरस्कार पाउँछन्। जति महत्त्वपूर्ण भए पनि बिल्हण जस्ता चाकरी नगर्नेको अण्ड जस्तै बाहिरी पाटको गति हुन्छ। यो यथार्थ उहिले बिल्हणको युगको पनि हो, अहिले हाम्रो युगको पनि हो। हुन त अचेल पनि उस्तै हो, तर त्यसबेला आज जस्तो थोरै भए पनि स्वाभिमानपूर्वक बाँच्न सक्ने अवस्था थिएन। 100मा 90 साहित्यकारहरू बिल्हणका लिङ्गवत विद्वान थिए। स्थिति बदलेको छ तापनि आजका जो विद्वानहरू राज्य सत्ताको निकटता, शासन दलको आगापिछा अथवा चाकडीलाई निष्ठापूर्वक निर्वाह गर्छन्, तिनकै उदय भएको देखिन्छ। पञ्चायत कालमा धेरैले त्यसो गर्नु बाँच्ने बाध्यता थियो भने कति लोभ र
महत्वाकांक्षाका कारण बिकेका थिए। आजको नयाँ नेपालमा चाकरी प्रथा, दास प्रथा घटेको हुनुपर्ने हो, तर झन बढेको छ। त्यसबेला म भित्रको विद्रोही युवा चाकटीरत हुन सकेन, तर मैत्रीरत भयो। मैत्रीको केन्द्र नयाँ सडकको पिपल बोर्ड थियो। हरेक साँझ त्यस बेलाका धेरैजसो उदीयमान, अस्थायमान, चर्चित अचर्चित लेखक, सम्पादक र जासुसहरू त्यहाँ पुगेकै हुन्थे। कोही अलि बढी जान्थे स्थायी जस्ता र कोही अलि घटी अन्तरा जस्ता। कोही साथी भेट्न जान्थे, कोही दारूको शिकार खोज्न, सम्पादकहरू लेखक खोज्न र लेखकहरू सम्पादक खोज्न। कोही गफगाफ र भलाकुसारी, चर्चा परिचर्चा गर्न सुन्न, कोही नयाँ पत्रिका पुस्तक बाँड्न, कोही पाउन, कोही प्रतिक्रिया बुझ्न, कोही प्रतिक्रिया दिन। सबैले सबै थोक पाउने प्रमुख सञ्चार केन्द्र थियो त्यस बेला त्यो पिपल बोर्ड। त्यस युगका धेरै लेखक त्यही बोर्डको छहारीमा हुर्केका हुन्। प्राज्ञ हुनुपूर्वका भूपी शेरचन काठमाडौँ भएका बेला उनैलाई खोज्न कतिजना आउँथे। उनीहरू भूपीको खल्ती काटेर साँझ झम्काउने सुरमा हुन्थे। पिपल बोर्डमा कति पटक भूपी शेरचन टकटकिएको सुनेको छु। आज मसँग पैसा छैन यार। साँझपख त्यहाँ जम्मा हुने साहित्यिक मण्डलीको म पनि सक्रिय सदस्य भएँ। आफूलाई मनपर्ने मन पराउने साहित्यकर्मीहरू घनिष्ठ भए। आफ्नो रसायन मिल्ने मान्छे टाठै छुट्टिन्छन्। रसायन मिल्नेसँगै हो मैत्री हुने। मैत्रीबारे पञ्चतन्त्रले शाश्वत कुरा भनेको छ। दिन्छ, आफू पनि लिन्छ, गुहिए खोल्दछ, सोद्धछ, खाने खुवाउने गर्छ, छ थरी मित्र चिन्ह छ। प्रीति लक्षण अनुसार काठमाडौँमा मेरा पनि मित्र भए। प्रीतिले राम्रा नराम्रा सबै किसिमका काममा समय दिन्छ, लिन्छ। तास, जाँड, वेश्यागमन, खेल, भ्रमण आदि लत कुलतमा, बुद्धि विनिमय आदि सुलतमा, विवाह मण्डपदेखि अस्पताल र मसानघाटसम्मका सप्ठ्यारा अप्ठ्यारा काममा मैत्री र समयदानको कसी लागु हुन्छ। जब मान्छे कुकुर, बगैँचा, फूल, भगवान, भजन, ध्यान, काम, इन्टरनेट, व्यायाम, क्लब, खेल, गफ जस्ता कुराहरूसँग उचित वा अनुचित समय बिताउन रमाउँछ, त्यही गहिरो प्रीति हो। प्रीतिको एक प्रमुख मापदण्ड समयको एकहोरो लगानी अर्थात् आदान प्रदान हो। चाकरीको मापदण्ड समयको एकहोरो लगानी हो। त्यस्ताका बुझिने र नबुझिने साहित्यको खूब विवेचना हुन्थ्यो। नबुझिनेका अगुवा कवि मोहन कोइराला थिए। एक साँझ पिपल बोर्डमा मोहन दाई र मेरो बेलैमा भेट भयो। भर्खरै निस्केको र हामी आफैले रूपरेखा कार्यालयबाट ल्याएको प्रेस गनाउँदैको रूपरेखा पत्रिका हामी दुवैका हातमा थियो। लेखकहरू रूपरेखा कार्यालयमा गए भने त्यो पत्रिका सित्तै पाउँथे। रूपरेखाका सबैजसो लेखक त्यो लिन्थे। त्यही उनीहरूको पारिश्रमिक थियो। त्यस अङ्कमा मोहन दाईको कविता थियो। चियाको सुर्को तान्दै मैले उनलाई उनकै नयाँ कविताबारे भने, दाई यसको अर्थ अलि बुझिन, बुझाइदिनुहुन्छ कि? कविलाई नै भेटेको बेला बुझ्न खोजेको। कविताको हरफ केही यस्तो थियो, पढेर सुनाए। कैँचीले समय काट्दै लोटेकाले खुसी खुसी। उनी कविताको अर्थ लाउन चाहँदैनथे। त्यस्ता प्रश्नबाट तर्किन्थे। गाह्रो मानेर भने, कविताको अर्थ लाग्नै पर्छ र? प्रुफ रिडरले बिगारिदियो होला। मेरो समस्या के भने लेखकले के लेखेको हो, प्रुफ रिडरले के बिगारेको हो कसरी थाहा पाउने? लेखकले लेखेको र प्रुफ रिडरले बिगारेको थाहा नहुने हो भने साहित्य सिर्जना र लेटर प्रेसका कम्पोजिटरले लतपत पार्ने कालो मसीका टाटामा के फरक भयो? लेखनको लक्ष्य सञ्चार हो भने नबुझिनु वा गलत बुझिनु आत्महत्या हो। नबुझिने लेख्नु, नसुनिने बोल्नु हो। मुखै मात्र चलाउने अभिनय गर्नु नै लक्ष्य हो भने कुरा बेग्लै हो। तर साहित्यको प्रमुख तत्त्व सञ्चार हो, जुन दोहोरो हुन्छ। सञ्चारका तह हुन्छन्। सबैले सञ्चारका सबै तह उही स्तरमा बुझ्दैनन्, तर जति बुझाउन बुझ्न सकिन्छ त्यो साहित्य त्यति सार्थक हुन्छ। नबुझिने भएरै कुनै पनि कृति महान हुने होइन। ईश्वर बल्लभ दाईसँग मेरो परिचय झापा साहित्य भेलामा भएको थियो र सँगसँगै दार्जिलिङ गएका थियौँ। सानो दार्जिलिङ शहरमा नेपालबाट गएको टोलीको परिचय सबैजसो नेपाली भाषी लेखकहरूसँग भयो। पछि पटना विश्वविद्यालयमा पढ्दा एमए को प्रबन्ध पत्रका लागि मैले दार्जिलिङमा नेपाली परिवार विषय छाने। तथ्याङ्क सङ्कलन गर्न दार्जिलिङ पुगेँ। कलिले भए पनि नेपाली भाषाको लेखक भएकाले त्यहाँ मैले सबैबाट बिर्सिन नसक्नु माया र सहयोग पाएँ। सबभन्दा बढी सहयोग पाएँ ईश्वर बल्लभ र लक्खीदेवी सुन्दासबाट। त्यसबेला मैले नेपाली भाषाका लेखकहरू इन्द्रबहादुर राई, अगम सिंह गिरी, सुभाष घिसिङ, देवकुमारी थापाहरूलाई चिन्ने र उनीहरूसँग बात मार्ने मौका पाएँ। आइबी दाईले आफ्नो घर तुङसुङ बस्तीसम्म लगेर चिया खाजा खुवाएको हिजो जस्तो लाग्छ। पछि बल्लभ दाई र म परिवार नियोजन सङ्घमा सहकर्मी पनि भयौँ। बल्लभ दाई दार्जिलिङबाट काठमाडौँ फर्केपछि हामी पिपल बोर्डका नियमित सहभागी जस्तै थियौँ। उनी थापाथली बस्थे र म बानेश्वर। पिपल बोर्डबाट धेरैजसो हामी सँगसँगै फर्कन्थ्यौँ
र कहिलेकाहीँ बाग बजारमा अम्बर गुरुङको डेरामा पस्थ्यौँ। त्यहाँ गीत सङ्गीत मात्र होइन, साँझमा उनको भान्सामा पाकेको र भाउजूले प्रेमपूर्वक घाँस काटेर पस्केको भोजन पनि सहज भावले ग्रहण गर्थ्यौँ। धेरै पटक वल्लभ दाई र म अम्बर दाईको जहानमाथि अनायास र अनामन्त्रित पाहुना भएर थपियौँ। तर अम्बर दाई र भाउजूका आँखा र अनुहारमा सदैव त्यस्तो खुला मायालु निम्ता हुन्थ्यो, जसले गर्दा त्यहाँ जान र भान्सामा पाकेको बाँडीचुडी खान कहिल्यै धक लागेन। लेखुरको पारिश्रमिक जुरेकै बेला कहिलेकाहीँ बोतल बोकेर पनि उनी कहाँ पुग्यौँ र बाँडीचुडी खायौँ। हामी साँच्चै बाँडीचुडी खान्थ्यौँ, किनभने त्यहाँ अधिकतर साँझको भोजन रोटी हुन्थ्यो, जुन चुडेरै खानु पर्थ्यो। तरकारी पाकिसकेको छ भने बाँडेरै खानु पर्थ्यो। यस जुनीमा मैले अरू कुनै मित्रको साँझको भान्सामा अनायास थपिएर त्यस्तो न्यानो र मायालु आतिथ्यको अनुभव गरेको छैन। पछि अम्बर दाईसँग पातलो भेट हुन थाल्यो। भेट भएका बेला अम्बर दाई भन्छन्, घरमा आउनु नि, जान मन छ तर सकेको छैन। म वर्ल्ड नेबर्समा काम गर्दा एउटी अमेरिकी युवतीले उनकै कार्यालयको कामले मलाई भेटिन्। कुरा सकिएपछि भनिन्, म तपाईँका साथी अम्बर गुरुङकी बुहारी हुँ। उनको मुखबाट त्यो नाता गाँसिँदा रमाइलो लाग्यो। मैले अम्बर दाईका छोराहरूलाई नदेखेको धेरै भयो। अनुहार पक्कै पनि निकै बदलियो। भेटे चिन्दिन। अमेरिकी बुहारीले पनि मेरो ससुराका साथी भनिन्। म अम्बर दाईका छोराछोरीको सम्झना पनि रहेछु, खुसी लाग्यो। नेपालीमा लेखेर मात्रै गुजारा हुन सक्दैन भन्ने कुरा बेलैमा बुझेको हो, तर आफैले अनुभव गरेको थिएन। त्यो पनि छोटै अवधिमा गरेँ। लेखेर महिनामा 200-300 रुपियाँ कमाउन सक्दा धुनधानै हुन्थ्यो, तर छिटै राम्रोसँग बुझेँ लेखेर बाँच्न सम्भव छैन। त्यस बेलाका लेखकहरूको बाँच्ने मेलो एउटा र लेख्ने मेलो अर्को हुन्थ्यो। अपवाद बाहेक साहित्य सिर्जना लहड वा हबी थियो। मैले लेखेरै बाँच्न खोजेँ, फेल भएँ। अहिले जस्तो भए सकिन्थ्यो कि? साहित्य पहिलो प्रेम भए पनि बाँच्नका लागि म अर्को मेलो समाउन बाध्य भएँ। त्यो अर्को मेलो यस्तो बलियो परेछ कि मेरो साहित्य सिर्जना निकै पातलियो तर बिलाएन। मेरो लेखक ज्याद्रो थियो। साहित्यकर्मी मित्रहरू। प्रारम्भिक चरणमा त्यस बेलाका यी अग्रज सम्पादक मित्रहरूको प्रोत्साहनले नै म लेखक भएको हुँ। रोचक घिमिरे रचना, भवानी घिमिरे, भानु, नारायण बहादुर सिंह र भैरव रियाल गोरखापत्र, मधुपर्क, बाल मुकुन्द देव पाण्डे र उत्तम कुमार रूपरेखा, मदनमणि दीक्षित समीक्षा, नगेन्द्र राज शर्मा अभिव्यक्ति, बासु शशी सञ्चय डाइजेस्ट, हरिभक्त कटुवाल, बानकी गोजिका, जनकपुर र काठमाडौँ भित्र र बाहिरका पत्रिका र सामयिक सङ्कलनहरू माग अनुसार मैले लेख्न नसकेको मात्र उनीहरूको गुनासो रह्यो। रोचक घिमिरेले ठूलो आँट गरेर रचना 2032 वैशाख जेठ अङ्कमा सावित्री उपन्यास छापे, जसको कथा उनले सावित्रीको नयाँ संस्करणमा लेखेका छन्। त्यसै गरी 34 सालमा रूपरेखाले सन्तान नाटक छाप्यो, जुन 2035मा उनीहरूकै रूपायण प्रकाशनबाट पनि पुस्तकाकारमा छापियो। यो नाटक पछि शिल्पी समूहले मञ्चन गर्यो। यी दुवै ग्रन्थ पुस्तकाकारमा छाप्दा जफत हुन्छन् भन्ने लागेर स्थापित पत्रिकाका विशेषाङ्कका रूपमा छापिएका थिए। त्यसबेला त्यस्तो आँट गर्ने रोचक घिमिरे, उत्तम कुमार र बाल मुकुन्ददेव जस्ता सम्पादकहरू थोरै थिए। म उनीहरूको सधैँ ऋणी छु। नेपाली साहित्यको श्रीवृद्धिमा यी सबै यशस्वी सम्पादक र यिनका प्रकाशनहरूको ठूलो योगदान छ। नाफैमा भए पनि साहित्यिक पत्रिका निकाल्नेको समेत ठूलो देन छ। निजी लगानी र सदाघाटा सहेर साहित्यिक पत्रिका निकाल्नेहरू महान हुन्। थोरै साहित्यिक पत्रिका भएको त्यस बेलाका गोरखापत्र संस्थानका सम्पादकहरूको पनि गहन भूमिका छ। 2026 सालतिर बाल मुकुन्द देव पाण्डेलाई रूपायण प्रकाशनबाट मेरो लिलाम उपन्यास छाप्नुहुन्छ कि भनेर पाण्डुलिपि पढ्न दिएको थिएँ। पढेर भने, तपाईँले कागज किन्ने भए हामी छापिदिन्छौँ, विचार गर्छु भनेर पाण्डुलिपि फिर्ता लिएर हिँडे। खान दमडी थिएन, कहाँबाट कागज किन्नु? लिलाम छाप्न नपाएकामा बाल मुकुन्द देव पाण्डेले दुःख मनाउ गरे। मैले विचार गर्छु भनेर लिलाम अरूलाई नै छाप्न दिएको उनलाई मन परेनछ। मेरो केटौले बुद्धिले त्यसै गरायो। मैले आफ्नो यथार्थ बताएको भए उनले विचार गर्थे होलान्। समझदारीको मध्यमार्गतिर लाग्ने मेरो बुद्धि भएन। उनले ठाने मैले धोका दिएँ। मेरो दुःख उनलाई थाहा थिएन। मेरो अनुहार देखेर हुने खानी भनी ठाने कि अनुहारले नहुने काठमाडौँमा म कसरी गुजार गर्दै थिएँ उनलाई के थाहा। जीवनको अन्ततिर उनले लेखनबाट सन्यास लिएका केही लेखकहरूको संस्मरणका क्रममा लेखे। केही साहित्यका निकै होनहार उपन्यासकार, कवि र कथाकार थिए। जगदीश घिमिरे थिए, किनभने उनले पनि साहित्यबाट सन्यास लिएको निकै भयो। साहित्यले उनलाई पाल्न सकेन, त्यसैले अर्कै पेसा अपनाउन पुगे। अहिले एक किसिमले सम्पन्न जीवनयापन गरिरहेका छन्। ठिकै भो, साहित्यिक क्षेत्रमै टाँसिएर बसेका भए अहिले पनि उनी डेरा डन्डाकै चपेटामा लागिरहेका हुन्थे।
हाम्रो साहित्यले साहित्यकारलाई पाल्ने स्थिति बसिसकेको छैन। अहिलेसम्म कुनै पनि लेखकका निम्ति साहित्य सिर्जना केवल फुर्सदको क्षणको सदुपयोग गर्नु मात्र बनेको छ। त्यसैले साहित्यबाट सन्यास लिएर जगदीश घिमिरेले ठिकै गरेका हुन् भनेको। म साहित्यमा मात्रै लागि परेको भए के कति गर्थेँ गर्दिनथेँ, त्यो बेग्लै कुरा हो। तर उनको यो टिप्पणी अभियोग मात्र नभएर जीविकाका लागि साहित्य सिर्जना त्याग्न बाध्य हुनुपर्ने त्यस बेलाको कटु यथार्थप्रतिको दुःख मनाउ पनि हो। म प्रतिको त्यो भावना उनले मेरा मुखेनजी कहिले भनेनन्, तर लेखे। म उनको त्यस व्यवहारको आदर गर्छु। उनमा कुनै वाक्छल थिएन। बाल मुकुन्ददेव मुखले होइन कलमले बोल्थे, जसमा शङ्का गर्ने ठाउँ हुँदैन। तिनताका मधुपर्क र गोर्खापत्रले लेख र कथाको 30-40 रुपियाँ पारिश्रमिक दिन्थे। तिनमा छापिने लेखमा पञ्चायतको सुगन्ध पनि हाल्नुपर्ने भएकाले मैले तिनका लागि कथा र संस्मरण मात्रै लेखेँ। त्यसको 10 वर्षपछि होला, अन्तर्राष्ट्रिय जागिरमा थिएँ। एक दिन एक घनिष्ठ सम्पादक मित्रको एक हरपे चिठी पाएँ। मेरी छोरीको बलि बिहा हुँदैछ, जुन तपाईँले 1000 रुपियाँ दिनुभयो भने मात्र सम्भव छ। मैले तुरुन्तै दिएर पठाएँ। बिहा भयो। त्यस बिहामा मलाई निम्ता थिएन। मैले निम्ता नपाए पनि गोडधुवा हालेको त्यही एक मात्र विवाह हो। मैले त्यसभन्दा निकै बढी चढी गोडधुवा हालेको छु, तर त्यति सार्थक गोडधुवा कहिल्यै हालिन। गोप्य भएन भने त्यो दान होइन, पाप हुन्छ। एक अग्रजलाई त्यसरी सहयोग गर्न पाउनु मेरो अहोभाग्य थियो। चाहेर पनि त्यस्तो अवसर आउँदैन। मलाई थाहा छ त्यस्ता कुरा भनेर हिँड्नु हुँदैन। त्यो जान्दा जान्दै किन भनिरहेको छु। कुरा मैले के गरेँ वा गरिन भन्ने होइन। कुरा त्यस बेला हामी जस्ता लेखकको के अभिगत रहेछ भन्ने हो। मैले दुःखका दिनमा पानीका भरमा कति रात गुजारेको छु। त्यस्ता बेला नाङले पसलको 1-2 मुठी भुटेको भटमास जुरे भने पनि ठुलो कुरा मानेर निधाएको छु। कति कठाङ्ग्रिएका अनिदा रात सितन बेगरको ठर्राले आँत तताएर निधाएको छु। मेरो सावित्री उपन्यासको नायक त्यसै जडेहा भएको होइन। मैले राम्ररी चिनेका धेरै हर्फन मौला मित्रहरू र आफूलाई समेत गालेर त्यो नायक निर्माण गरेको हुँ। एक दिन भोकै थिएँ। धनी आफन्तहरू सम्झिँदै थिएँ। कसैसँग निहुरिन मन लागेन। तिनताका मारवाडी सेवा समितिले 3 मोहरमा 1 पितको घिउ सहित पेटभरि शाकाहारी खाना दिन्थ्यो। म कसरी 3 मोहर जोहो गरौँ र छाक टारौँ भन्नेमा थिएँ। कुमार पौडेल भेटिए। उनीसँग 3 मोहर सापट मागे। उनले मलाई 5 रुपियाँ दिए र फिर्ता गर्नु पर्दैन भने 3 छाक टर्यो। पछि मैले कुमारलाई धेरै सहयोग गरेँ, तर त्यो 5 रुपियाँको गुण कहिल्यै तिर्न सकिनँ। मैले अग्रज सम्पादक मित्रको त्यो चिठी पाउँदा कुमार बितिसकेका थिए। उनलाई सम्झेँ। अहिले पनि उनी मेरो स्मृतिमा आइरहन्छन्। मैले आफ्ना ती दिन सम्झेर ती मेरा आदरणीय मित्रलाई सहयोग गरेको थिएँ। तिनीताका सम्पादकको निजी लगानीमा चलेका रचना र अभिव्यक्ति जस्ता केही पत्रिकाले पनि मागेर छापेका कथा लेखलाई पत्रम पुष्पम दिन थालेका थिए। म उनीहरूले लेख कथा माग्ने श्रेणीको लेखक थिएँ। घुमक्कड भवानी घिमिरेसँग मेरो लेखनका प्रारम्भिक दिनहरूमै जम्का भेट र गहिरो परिचय भएको हो र उनले तिनीताकादेखि मेरा रचना छापेका हुन्। उनीसँग एक अपराह्न मित्र पार्कमा भेट भयो। एक्लै थिएँ। प्रोजेक्टको गाडी चलाइरहेको थिएँ। रोकेँ। उनी अगाडिको खाली सिटमा बसे। कता जाने दाइ, कहाँ पुर्याइदेऊ? जता भाइले लैजानुहुन्छ। यतिखेर भेट जुरेको छ। यसो ससानो सांस्कृतिक कार्यक्रम गर्ने होइन? उनले आफ्नो पक्कड स्वभाव अनुसार भने। उनी मांस मदिरामय साँझलाई सांस्कृतिक कार्यक्रम भन्थे। उसो त उनको पैसा झिझ्ने चलन थिएन। मैले भने मेरो घरमा मिल्दैन। 32 पुतलीमा बास थियो। सासूलाई गम्भीर स्ट्रोक भएर विराटनगरबाट काठमाडौँ ल्याएको थियो र म कहाँ राखेर उपचार हुँदै थियो। घरभरि पाहुना थिए। भोज गर्ने वातावरण थिएन। मैले परिस्थिति बताएपछि भवानी दाइले भने, घरका मान्छेले पनि त खालान् नि। जे सबैको लागि पाक्छ हामी पनि त्यही खाउँला। सबैले खान्छन्, तर यस्तो अवस्थामा कसैले पनि रक्सी मासुको भतेर गर्दैनन्। त्यो नभई तपाईँलाई खाएको जस्तो लाग्दैन। मैले भने, दाजु कहाँ जाउँ न त? हामी 1 मिनटको बाटो नगेन्द्र दाई कहाँ गयौँ। दाजु भाउजू निम्ता मान्न गएका रहेछन्। पर्खा मास बारीमा हरिया मकै र खोर्सानी थिए। भतिजा प्रणय र ओपलले पोलेका हरिया मकै र मासु चिउरा खुवाए। भवानी दाईको 4 घण्टासम्म घुमेको घट्टले 50-60 घोगा हरिया मकै, 1-2 माना हरिया खुर्सानी, 2 किलो चिउरा, 2-3 किलो कुखुराको मासु पिन्नाका साथै 1 लिटर व्हिस्की उदरस्त गरेछ। भवानी दाईको त्यो भोजन शक्तिको चौतर्फी चर्चा भयो। रोचक घिमिरेले तपाईँले के साँच्चै त्यतिको खाएको हो भनेर सोधेछन्। भवानी दाईले हो भनेर बेली विस्तार लगाएछन्। त्यो वार्तालाप रोचकले भवानी दाईलाई थाहा नदिए टेपमा भरेछन्।
रोचकले त्यो टेप धेरैले सुनाए। त्यस बेली विस्तारमा उनले मसँग बसेर त्यो साँझ लगभग मैले भने जति मात्रामा ती पदार्थ खाएको स्वीकार गरेछन्। नगेन्द्र दाई र रोचक घिमिरेले भवानी दाईको भोजन शक्तिबारे लेखे, मैले लेखिन। तापनि भवानी दाई मनमा नै प्रसन्न भएर मुसुमुसु हाँस्दै र माया गर्दै भन्थे, यी 3 जना नगेन्द्र, रोचक र जगदीश मेरा बन्धु पनि हुन्। भोजनको मामलामा मलाई बदनाम गर्ने पनि यिनै हुन्। भवानी दाईको भोजन शक्तिबारे सुनेपछि रमेश भिनाजुले भने, कति खान पाए भवानी घिमिरे तृप्त हुन्छन् होला। मलाई एक दिन भवानी घिमिरेले तृप्त हुने गरी खाएको हेर्न मन छ। मैले भने, भवानी दाई सानैमा एक्लैले एउटा सिङ्गै बोको खाएको हुँ भन्छन्। उनले र बासु शशीले एउटा सिङ्गै पाडो खाइसकेका थिए पनि भन्छन्। खोर्सानी मात्रै खाएर पनि केही दिन बाँच्न सक्छु भन्छन्। दिनभरि लाएर एउटा 10 धार्नी जतिको खसी सिङ्गै खान पाए तृप्त हुन्छन् कि? भवानी दाईलाई तृप्त हुने गरी खुवाउनका लागि रमेश भिनाजुले भवानी भोजको आयोजना गरे। भवानी दाईलाई 1 साता अघि सूचित गरियो। उनले प्रसन्नतापूर्वक निमन्त्रणा स्वीकार गरे। तर दुर्भाग्य उनलाई आमा बिरामी भएर अकस्मात झापा जानु पर्यो। भोज खान पाएनन्। हामीले दिनभरि लाएर पनि त्यो खसी खाइसकेनौँ। भवानी दाई पछिसम्म भन्थे, नाम मेरो मै भोज खान नपाउने। भवानी दाईले अन्तर्मनको यात्राको पहिलो संस्करण पढेपछि भनेका थिए, भाइ राम्रो पुस्तक लेख्नुभयो, तर केही कुरा छुटे जस्तो लाग्यो। मलाई लाग्यो त्यसमा उनको आफ्नो व्यक्तिचित्र राम्ररी नआएको गुनासो गर्दैछन्। पछिल्लो संस्करणमा मैले त्यस्ता लेख्नुपर्ने तर छुटेका केही कुरा थपेको छु। तीमध्ये भवानी दाईको यो टुक्रा पनि हो। मैले उनलाई सरप्राइज दिन खोजेको थिएँ, तर उनले मलाई नै पो सरप्राइज दिए। यो छापिनु केही दिन मात्र अघि एक साँझ हाँसखेल रमाइलो गरेर सुतेका कहिल्यै बिउजेनन् भाग्यमानी भवानी दाई। यो पुस्तकको मूल संस्करणमा धेरै मित्रलाई शब्द सुमनले सम्झना गरेको छु। तीमध्ये दुस्वा सायमी र ईश्वर बल्लभ पनि हुन्। यो पुस्तक प्रकाशनमा आउनु अघि ती दुवैले सदाका लागि निधाएर मलाई मार्मिक सरप्राइज दिए। मलाई यसरी सरप्राइज दिने अनन्तका यात्री मित्रहरू शुभ यात्रा। 2058 सालमा म वर्ल्ड नेबर्सको कार्यक्रम भारतमा विस्तार गर्ने सम्भाव्यता अध्ययन गर्न दार्जिलिङ, कालेबुङ र सिक्किम पनि गए। सहयात्री थिए गणेश रसिक र कृष्ण मुरारी भण्डारी। गणेश रसिक टोली नेता र पथ प्रदर्शक थिए। उनको ठाउँ फिकलमा मैले उनलाई जिपको अघिल्लो सिटमा बस्न अनुरोध गरे। मेरो अग्राधिकार जस्तो त्यो सिटमा बस्न उनले अलि असजिलो माने। मैले भने, हेर्नुहोस्, यो तपाईँको गाउँठाउँ हो। यहाँ तपाईँ अघिल्लो सिटमा बसेर ढल्के टोपी लाएर मुसुक्क हाँसेर हात हल्लाएको पो सुहाउँछ। हाम्रो पनि मान हुन्छ रसिकका साथी भनेर। हामीलाई यहाँ कसैले चिन्ने होइन। सबै सिट उत्तिकै सजिला छन्, जता बसे पनि के भयो र। उनले मानेर बस्दा बस्दै भने, मामाकी घोडी मेरी हिही भनेको यही होइन त? फिकलमा गणेश रसिकको रमाइलो डाँडामा सल्लाइ सल्लाहका काठले चिटिक्क परेर बनेको आलो सल्लाहको मिठो बास्ना आउने कलात्मक घरमा एक बास बस्यौं। रसिकले हारबिन घन्काए र नयाँ पुराना गीत रन्काए। न्यानो अघेनो ताप्दै र मिठो भोजन र पेयका साथ हामीले उनको कलाकारलाई साथ दियौं। उनका मनका बहस सुन्यौं, बुझ्यौं, कृतकृत्य भयौं। भोलि बिहानै दार्जिलिङतिर लाग्यौं। बाटोमा मिरिक पनि छिर्यौं। मिरिकको चौकीमा हाम्रो नेपाली नम्बर प्लेटको गाडी देखेर एक नेपालीभाषी भारतीय पुलिसले दुखै दिने नियतले लामो सोधखोज गर्न लाग्यो। अति भएपछि मैले भने, गणेश रसिकको नाम सुन्नु भएको छ? को गणेश रसिक? गायक? किन नसुन्नु? उहाँ नै हो गायक गणेश रसिक, मैले चिनाइदिएँ। अचानक वातावरणको प्याराडाइम शिफ्ट, प्रतिमान रूपान्तरण भयो। ऊ झस्कियो, आँखा ठुला भए, अनुहार प्रसन्न भयो अनि अभिवादन गरिवरी रसिकसँग भलाकुसारी गर्यो। त्यस्तो हुँदो रहेछ कलाको शक्ति। हामीलाई ससम्मान जान दियो। बेलैमा दार्जिलिङ र लक्खी दिदीकोमा पुग्यौं। इन्द्रबहादुर दाई सिलिगुडीमा रहेछन्, भेट भएन। दिदीसँग मेरो भेट नभएको 30 वर्ष बढी भएको थियो। उनले हामीलाई मिठाई र चिया खुवाएर माया गरिन्। मैले उनको गुण सम्झेर काठमाडौँबाट लगेको पस्मिना ओढाइदिएँ। भने, दिदी, अघि म विद्यार्थी छँदा मेरा दुःखका दिनमा तपाईँले गरेको गुण सम्झेर भेट्न आएको हुँ। यो सानो चिनो तपाईँले 30 वर्ष अघि मलाई गरेको मायाको सम्मान हो। धेरै वर्षपछि दार्जिलिङ पुगेको थिएँ। अघिको तुलनामा दार्जिलिङ निकै साँघुरो र फोहोर लाग्यो। गाडी बिसाउन निकै गाह्रो भयो अनि हामी हानियौं कालेबुङतिर। मैले कालेबुङमा साङसे र समालबुङ ग्राम पञ्चायतहरूमा वर्ल्ड नेबर्सको सामुदायिक विकास र जैविक कृषि कार्यक्रम थाल्ने निधो गरेँ। त्यसपछि वर्ल्ड नेबर्सको कार्यक्रमका सन्दर्भमा म पटक पटक कालेबुङ गएँ। कतिपटक गायक दम्पति उदय मनिला सोताङका गान्तोक, कालेबुङ र दार्जिलिङका गायन कार्यक्रममा म मेरो त्यहाँको फिल्ड भिजिट मिलाएर सँगसँगै गएँ। एकपटक गायक दम्पति उदय मनिलाको त्यताको कार्यक्रमको मौका पारेर मैले दुर्गा, गीतकार रमण घिमिरे, उनकी दुलही ज्योतिलाई पनि सँगै जान आग्रह गरेँ।
कालेबुङमा उदय मनिलाका औपचारिक र अनौपचारिक गायन कार्यक्रमहरूले त्यो यात्रा अत्यन्त अविस्मरणीय बनाए। त्यस इलाकामा उदय मनिलाले आफ्ना पसिना र प्रतिभाको ठूलो लगानीबाट धेरै प्रशंसकहरू आर्जन गरेका छन्। गीतकारको रूपमा रमनका पनि उत्तिकै प्रशंसक छन्। उनीहरूले आफ्ना प्रशंसकहरूबीच मलाई र दुर्गालाई अभिभावक दाजुभाउजूको दर्जा दिएर चिनाए अनि हामीले दुःखै नगरी उनीहरूका प्रशंसकहरूको मान र मायाको ठूलै अंश पायौं। खास गरी कालेबुङका मित्रहरूबाट त्यो माया र मान पाउनु हाम्रो सौभाग्य थियो। उदय मनिलाका कालेबुङ र गान्तोकका साङ्गीतिक कार्यक्रमहरूमा बिताएका रमाइला साँझ मेरा लागि सदा अविस्मरणीय छन्। दार्जिलिङदेखि कालेबुङसम्मको 3 घण्टाको जीप यात्रामा दुर्गा ज्योतिका प्रतिपक्षमा उदय रमणको अविस्मरणीय अन्ताक्षरी दोहोरी चल्यो, जसमा दुर्गा ज्योतिलाई उदय रमणले जित्न सकेनन्। त्यसको मुख्य कारण थियो दुर्गासँग साई बाबाका र अन्य भजनहरूको भण्डार। त्यसमाथि उनी आँसु भजन पनि कहदथिन्, जसको जानकारी उदय र रमणलाई थिएन। अत उनीहरूको टोलीले हारेको थियो। हामी 3 दम्पतिको काठमाडौँदेखि दार्जिलिङ र कालेबुङको डेलो गेस्ट हाउससम्मको त्यो यात्रा झनै बिर्सिन नसक्नु थियो। पारिश्रमिकका कुरा गर्दा मैले 27 सालमा जगदीशका कथाहरू र लिलामलाई 200-300 रुपियाँका दरले बेचेको थिएँ जस्तो लाग्छ। मैले लिलाम र सावित्री बेचेर बाँचेको धेरै वर्षसम्म पनि नेपाली साहित्यको बजारमा धेरै परिवर्तन आएको थिएन। नेपालमा तीव्र परिवर्तन बहुदलपछि आउन थालेको हो। तर मैले ती पुस्तक बेचेको 7 वर्षपछि उत्तम कुमारले रूपरेखा पूर्णाङ्क 200 मा छापिएको मेरो को बौद्धिक लेखको 200 रुपियाँ पारिश्रमिक दिए। मैले मन थाप्न नसकेर सोधे, किन यतिको? उनले भने, विज्ञापन पनि आयो, फेरि तपाईहरू जस्ता रेगुलर लेखकलाई के पारिश्रमिक दिने गरेको छ र? सकेको बेलामा दिने हो, यो रेट होइन, धक नमानिलिनुहोस्। उत्तम कुमारले चाबेल र मैले 32 पुतलीमा घर बनाएपछि हाम्रो सम्पर्क बढ्यो। हरेक जसो शनिबार बिहान पिपलबोटको इन्दिरा रेस्टुरेन्टमा केही साहित्यकर्मीको चिया कफी पानको जमघट हुन्थ्यो। यो पिपलबोट मुनिको दैनिक सायंकालीन जमघट भन्दा यस अर्थमा फरक हुन्थ्यो कि यो साप्ताहिक हुन्थ्यो र पिपलबोट मुनि होइन, पिपलबोट माथिको रेस्टुरेन्टको कोठामा हुन्थ्यो। यसमा अलि उच्च आम्दानी, उमेर, ओहदा र पृष्ठभूमि भएका प्रौढहरू पनि आउँथे। बेला बेला म पनि पुग्थेँ। उत्तम कुमार भक्स बाइगन बिटल गाडी चढ्थे। गोरा खाइलाग्दा थिए, त्यसै कारण साहित्यिकहरू उनको निन्दा गर्थे, किनभने तिनताका साहित्यकर्मी हुनु र सम्पन्न हुनु निषिद्ध जस्तै थियो। अफिसकै भए पनि मोटरसाइकल चढ्ने म जस्तो त आलोचित हुन्थे भने बाहिरबाट आएर काठमाडौँमा घर जोड्ने र मोटर चढ्न सक्ने हैसियत बनाउने साहित्यसेवीले कि त राम्रै चाकरी पाउँथ्यो कि निन्दा। स्वाभाविक हो, कतिले पछाडि निन्दा र अगाडि चाकरी गर्थे। पहिलो तर्क, साहित्यकर्मी हुन विपन्न हुनैपर्छ, अनि पो उसले साहित्य सेवा गर्छ। सम्पन्नले त किन साहित्य जस्तो दुखी व्यवसाय गर्नु पर्यो? मान्छे पाइले पछि महाकवि देवकोटाको उदाहरण दिन्थे। महाकविको जीवन अभावग्रस्त भन्दा बढी अस्त व्यस्तताग्रस्त थियो। मैतीदेवीमा महाकविको घर हाम्रो पुर्ख्यौली घर नेर थियो। उनी छिमेकी मात्र होइन, कान्छाबा हृदयराजका त्रिचन्द्र कलेजमा पढाउने गुरु भए पनि मिल्ने साथी पनि थिए। हाम्रो घर आइरहन्थे रे। देवकोटालाई सानैदेखि राम्ररी चिनेका नगेन्द्र राज शर्मा भन्छन्, देवकोटा सम्पन्न थिए, ट्युसन गरेर पनि प्रशस्त कमाउँथे, तर उनी अव्यवस्थित थिए। जति कमाए पनि कता चुहेर छिरेर हराएर जान्थ्यो। देवकोटा त अपवादै भए। अरू निकै नामी र कम नामी साहित्यकर्मीहरू पनि पुगेसकै जीवन बाँच्थे। दोस्रो तर्क, सम्पन्न साहित्यकर्मी कि त कतै बिकेको छ, दरबारमा, पञ्चायतमा, कि कुनै धनीमानीको लाप्पलुप्प पारेर देखावटी साहित्यकर्म गरेको छ। सम्पन्न मान्छेको व्यवसाय साहित्य होइन, यो त सधैँ अभावग्रस्त अहिले खाए भरे के खाउँ भन्ने जस्ताको पो हो। मान्छे केही पाउनका लागि स्तुति गर्छन्, तर निन्दा भने निन्दाका लागि मात्र पनि गर्छन्। मान्छे अर्काको राम्रो होइन, नराम्रो भन्न र सुन्नमा रस लिन्छन्। निन्दा रसिलो हुन्छ, प्रशंसा निरस। आफ्नो रेफरेन्स ग्रुप सन्दर्भ समूहभित्रको आपसी दृष्टिकोण, सोच र व्यवहार अरू समूहसँगको भन्दा फरक मात्रै होइन, विशेष पनि हुन्छ। यस अर्थमा एउटा कलाकार साहित्यकारको पनि आफ्नै सन्दर्भ समूह हुन्छ, जसको आपसी सम्बन्ध विशेष त हुन्छ नै, सन्दर्भ अनुरूप मृदु वा कटु पनि हुन्छ। आफूलाई त्यस सन्दर्भ समूहको एक सदस्य ठान्नेले अर्को सदस्यको विपन्नता वा सम्पन्नता, सबलता वा दुर्बलता, अथवा राम्रो वा नराम्रो कुराको प्रशंसा अथवा निन्दा गर्दा समेत आफ्ना पनि कमजोरीको औचित्य सिद्ध गरिरहेको हुन्छ।